रमदान महिना सकिएको खुशियालीमा मुस्लिम समुदायले आज एकअर्कामा शुभकामना साटासाट गरी ईद उल फितर ईद मनाउँदै सरकारले दियो ईदका अवसरमा देशभरि सार्वजनिक बिदा। गृहमन्त्री रवि लामिछानेमाथि छानबिनमा नेपाली कंग्रेसले पायो सत्ता पक्षकै साथ। कंग्रेसको कित्तामा राप्रपा लोसपा र सत्तारूढ दलका नेताहरू विभाजित। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न कुन कुन सांसदले समर्थन जनाए कंग्रेसको मुद्दामा यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक आगामी वैशाख 2 गते सम्मका लागि स्थगित। संसद अवरुद्ध हुनुको अपचर्स सरकारले लिनुपर्ने। नेपाली कंग्रेसकी सचेत सुशीला थिङको भनाई। कंग्रेसको नियतमाथि छानबिन गर्न समिति बनाऊ भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्थौलाको प्रस्ताव। कंग्रेसले सहकारीको विषयमा गृहमन्त्री रवि लामिछानेमाथि प्रहार गर्नु उचित नभएको नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको जिकिर। कंग्रेसले राजनैतिक पूर्वाग्रहका दृष्टिकोणले गृहमन्त्रीमाथि आरोप लगाएको नेपाल सरकारको ठहर। ठाडो निवेदन दिएकै भरमा गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बन्न नसक्ने सरकारकी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको दावी। प्रधानमन्त्री र मन्त्री भएका सबैको सम्पत्ति छानबिन गर्न नेपाली कंग्रेसका महामन्त्री गगन थापाको प्रस्ताव। सहकारी ठगी प्रकरणमा कंग्रेसले कसैलाई दोषी करार नगरेको नेपाली कंग्रेसका सांसद रामहरि खतिवडाको भनाई। सहकारीको विषय सत्ताको दाउपेचको विषय बनाउन नहुने माओवादी केन्द्रका सांसद माधव सापकोटाको टिप्पणी। कंग्रेसको माग अनुसारको छानबिन समिति बनाऊ भन्दै संसदमा नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको माग। सहकारी ठगीको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साई को धारणा। 2047 साल पछिका नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न जनता समाजवादी पार्टी जसपाका सांसद प्रदीप यादवको प्रस्ताव। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कहाँ छ भन्दै प्रधानमन्त्री प्रचण्डलाई आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रश्न। लोसपा पनि उभियो संसदीय छानबिन समिति गठन गर्ने पक्षमा। तुरन्त गठन गर्न सांसद रामप्रकाश चौधरीको माग। कंग्रेसले सहकारी प्रकरणको विषयलाई राजनीतिक कुण्ठाको विषय बनाउन नमिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको टिप्पणी। प्रहरी समायोजनलाई मूर्त रूप दिनका लागि छलफललाई तीव्र पारेको उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको टिप्पणी। मधेस पुगेर गृहमन्त्री रवि लामिछानेले भने राप्रपाको प्रदर्शनमा दमन गर्न निर्देशन दिएको छैन। मिटुबाज पीडित रायलाई गृहमन्त्री रविको आश्वासन, बुबा चिन्ता नगर्नुहोस् न्याय गर्छु। नेपालभित्र नै विदेशी पर्यटकको एउटै तथ्याङ्क नहुँदा नीति निर्माणमा समस्या भएको सांसदहरूको गुनासो। विदेशी लगानीकर्तालाई पर्यटन क्षेत्रमा लगानी गर्न आग्रह गरौँ भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङको प्रस्ताव। नेकपा एमालेकी सांसद विमला घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित। नवनिर्वाचित उपाध्यक्ष घिमिरेद्वारा पदभार ग्रहण। आम नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन गम्भीर हुन सरकारलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। लगानीलाई उचित ढङ्गले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कृषि क्षेत्र नेपालको अर्थतन्त्रको आधारशिला रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। विदेशीहरूको अपेक्षा गरेर मात्रै देशको विकास सम्भव नरहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। स्थिर राजनीति र ठोस आर्थिक नीति बिना देश बन्न नसक्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको धारणा। निजी क्षेत्र मैत्री ऐन कानून नबनेसम्म देश बन्न नसक्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिकिर। सत्ता र शक्तिमा बस्नेहरूबाट देश बर्बाद भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर गेसीको आरोप। निजी क्षेत्र विकास र समृद्धिको नेतृत्व लिन तयार छ तर वातावरण बनाइदिनुपर्छ भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको भनाई। घोषणा भएको भ्रमण दशक सरकार आफैले बिर्सिएको त छैन भन्दै सरकारलाई निजी क्षेत्रको प्रश्न। काठमाडौँका नदी किनारका अव्यवस्थित बस्ती सार्ने सहरी विकास मन्त्री धनबहादुर बुढाको दावी। नेपाली कंग्रेसका सांसद टेक बहादुर गुरुङले आफ्नो निलम्बन फुकुवाको माग गर्दै संघीय संसद सचिवालयमा दिए निवेदन। सुरक्षित आन्तरिक रोजगारी सरकारको प्राथमिकतामा रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल डिपी अर्यालको दावी। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। पूर्ण सुनवाईका लागि वैशाख 10 पेशी तोकियो। कोशी सरकारको सिफारिस प्रदेश प्रमुखद्वारा अस्वीकार। विशेष अधिवेशन आह्वान।
स्थानीय तहकै स्रोतबाट मतदाता शिक्षा स्वयंसेवक परिचालन गर्न निर्वाचन आयोगको परिपत्र गाउँपालिकाका पूर्व उपाध्यक्षमाथि जिल्ला समन्वय समितिका पूर्व प्रमुखको आरोप ममाथि जातीय विभेद गरियो खानेपानी सचिवमाथि अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सतर्कता केन्द्रको पत्र भारतीय अर्थतन्त्रबाट लाभ लिने नीतिमा फोरु रहेको अर्थमन्त्री वर्षमान पुनको भनाई प्रधानमन्त्रीसँग द्वन्द पीडितको प्रश्न हाम्रो पीडा कान खोलेर सुन्ने कि नसुन्ने पोखराको ल्यान्डफिल्डमा चार दिनदेखि आग लागि हुँदा सडकबाट फोहोर उठ्न सकेन कपिल वस्तुमा करिब 3 बिघा खेतको गहुँ जलेर नष्ट वायु गुणस्तर नाप्ने 15 संयन्त्र नचलेको राष्ट्रिय मानवाधिकार आयोगको ठहर नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न विधाका 10 जना स्रष्टालाई प्रज्ञा पुरस्कार 2080 प्रदान गर्यो गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मुद्दा दर्ता गोकर्णेश्वर नगरपालिका 3 स्थित तारेभिर घटनाको प्रकरणमा एकतर्फी प्रेमपछि हत्या आरोपमा पक्राउ परेका रूपेन्द्र जेल चलान शेयर बजार परिसूचक नेप्से 10.7 एक अङ्कले घटेर 2025.30 को बिन्दुमा कायम कारोबार रकम पनि घट्यो दक्षिण कोरियाली नागरिकले संसदीय निर्वाचनका लागि राष्ट्रिय सभाका 300 सदस्यहरूका लागि मतदान गरे इजरायलले दमास्कस स्थित आफ्नो वाणिज्य दूतावासमा गरेको आक्रमणको आवश्यक जवाफ दिने इरानको चेतावनी सिरियाली शरणार्थी समस्याको समाधानमा जुटे लेबनान र साइप्रस दोस्रो उपत्यका स्तरीय व्हील चेयर बास्केटबल प्रतियोगितामा नेपाल आर्मी र जावला खेललाई उपाधि लन्डन म्याराथनमा नेपालका धावक गोपी चन्द्र पार्कीले पनि प्रतिस्पर्धा गर्ने श्री डिभिजन लिगमा RC 32 फुटबल एकाडेमीको लगातार दोस्रो जित अन्तर प्रदेश राष्ट्रिय खेलकुदमा कोशी प्रदेश फाइनलमा प्रवेश र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डाक्टर कमल देवकोटाले दिएको हेल्थ टिप्स सर्पले टोकेमा के गर्ने के हो एन्टिभेनम कुन सर्पले टोकेको कसरी थाहा हुन्छ सर्पले टोकेको कति समयमा एन्टिभेनम दिनुपर्छ यसको मूल्य कति पर्छ सर्पले टोकेमा उपचार गर्न कता जाने अनि सर्पले टोक्ना साथ के के गर्ने भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ हामीलाई अन्तिमसम्म हेर्नु होला दर्शक महानुभाव नमस्कार समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे आज मिति विक्रमसम्म 2080 साल चैतको 29 गते बिहीबार स्पेस समर्थ 2024 अप्रिल 11 तारिक आज ईद उल फितर आज मत्स्य नारायण मेला आज गौरी व्रत पनि रहेको छ स्पेस समर्थ 2024 अप्रिल 11 तारिक आज चैत शुक्ल तृतीया आज ईद उल फितर मत्स्य जयन्ती व्रत आज मत्स्य नारायण मेला पनि रहेको छ यहाँहरू सम्पूर्णलाई ईद उल फितरको धेरै धेरै शुभकामना छ देशभित्र देश बाहिर जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ यहाँहरूलाई चाहिँ ईद उल फितरको धेरै धेरै शुभकामना छ एक महिना लामो रमदानको व्रत सकिएको छ आज सकिँदैछ र ईद उल फितर आज भव्यताका साथ मनाइँदैछ त्यस कारण जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सबैलाई हामी ईद उल फितरको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ ईद मुबारक भन्न चाहन्छौँ यहाँहरूले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ आज शुभकामना साटासाट गरी ईद उल फितर मनाइँदै गरेको प्रसङ्गबाट रमदान अर्थात् रमजान महिना सकिएको खुसियालीमा मुस्लिम समुदायले आज एकअर्कामा शुभकामना साटासाट गरी ईद उल फितर ईद मनाउँदैछन् ईदको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा पनि दिएको छ हिजरी सम्बतको रमदान महिनाभर व्रत बसेका इस्लाम धर्मावलम्बी शौवाल महिनाको पहिलो तारिकमा ईद मनाउँछन् चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ ईद पर्वमा अल्लाह भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन् धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने सेवाईको खिर र मिष्टान्न परिकार खाने चलन रहेको छ यस पर्व बस्तीभित्रको मस्जिदमा
सबै पुरुष भेला भएर सामूहिक नमाज पढ्ने परम्परा भए पनि यसपालि मिश्रण परिकार खाने चलन रहेको छ। यसबीच ईद उल फित्र अर्थात ईदको अवसरमा राष्ट्रपति प्रधानमन्त्री लगायत विभिन्न पार्टीका नेताहरू सभापति अध्यक्ष लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। सहकारीको मुद्दा प्रतिनिधि सभामा मुखरित भएको छ। प्रतिपक्ष मात्र होइन सत्ता पक्षका सांसदहरूले सहकारीका बचतकर्ताको रकम अपचलन भएको बताएका हुन्। तर यो समस्या समाधानका लागि चाल्नुपर्ने कदमका विषयमा पनि दलहरूको मत मिलेको छैन। यही कारण बुधबार पनि प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको। सरकार र सत्तारूढ दलहरू तयार भएन, बरु गृहमन्त्री रवि लामिछानेले राजनैतिक दल सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राख्ने आफूमाथि उठेका विषयको जवाब दिने बताउनुभयो। चैत दुईमा पनि गृहमन्त्रीले विधेयक पेश गर्ने कार्यसूची थियो। उक्त कार्यसूचीमा सभामुख प्रवेश गर्ने बित्तिकै कङ्ग्रेसका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। मङ्गलबार पनि कङ्ग्रेसले आफ्नो स्थानमा उभिएर विरोध गरेपछि बैठक चल्न सकेन। बुधबार भने आकस्मिक समयस्थमा कङ्ग्रेसले संसद बैठक चल्न दियो। नेताहरूका अनुसार संसद बैठकभन्दा अगाडि सभामुख देवराज घिमिरेले प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूको छलफल गर्नुभएको थियो। नेपाली कङ्ग्रेसले संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडान राख्यो भने सत्तारूढ दलहरूले सांसदलाई बोल्न दिनुपर्ने अडान राख्यो। त्यसपछि सत्तारूढ दलहरू गृहमन्त्रीले विधेयक पेश गर्ने कार्यसूची हटाउन तयार भए। नेपाली कङ्ग्रेस आकस्मिक समय चलाउन तयार भयो। सभामुखले आकस्मिक समयमा सबै दलका एक एकजनालाई बोल्न दिनुभयो। बैठकमा सहकारीको अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने कङ्ग्रेसको मागमा राष्ट्रिय प्रजातन्त्र पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले समर्थन गरेको छ। सँगसँगै जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र पाण्डेले पनि सहमति जनाउनु भएको छ र छानबिन समिति गठन गर्नुपर्ने बताउनु भएको छ। प्रतिपक्षी बेन्चमा रहेको प्रपार लोकसभा विगतमा कङ्ग्रेसले उठाउँदै आएको मागमा प्रष्ट खुलेका थिएनन्। तर बुधबार दुवै दलले संसदीय छानबिन समिति माग गरे। राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर साई ज्ञानेन्द्र साईले संसदीय छानबिन समिति आवश्यक रहेको निष्कर्षमा आफू रहेको बताउनुभयो। सहकारीको समस्या समाधानको सम्बन्धमा छानबिन समिति बनाऊ उहाँको भनाइरहेको छ। लोकसभा सांसद रामप्रकाश चौधरीले पनि तुरुन्तै संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। लाखौँ सहकारी बचतकर्ताको अरबौँ रुपियाँ जोखिममा परेको छ, त्यसैले संसदीय छानबिन समिति तुरुन्त गठन गरियोस् उहाँले भन्नुभएको छ। आकस्मिक समयको सुरुमै बोल्नुभएको नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाले लामिछाने गृहमन्त्री भएपछि सहकारी अनियमिततामा उहाँको संलग्नताबारे प्रहरीले गरिरहेको अनुसन्धान रोकिएको दावी गर्नुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी काठमाडौँबाट पठाएको छानबिनको टोलीले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको रिपोर्ट तयार गर्दै गर्दा सरकार फेरिएको भन्दै उहाँले भन्नुभयो। सत्ता समीकरणमा परिवर्तन भएपछि रिपोर्ट पनि परिवर्तन गर्ने काममा सरकार लाग्यो भन्ने हामीलाई आशंका भयो, उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि गृहमन्त्री रवि लामिछानेको उचाउ गरेकाले आफूहरू निष्पक्ष छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने मागमा पुगेको उहाँले बताउनुभयो। यसैबीच बुधबारको संसद बैठकमा सत्तारूढ जसपा र नेकपा एकीकृत समाजवादीका सांसदले पनि सहकारीको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने भनेर कङ्ग्रेसले राखेको मागमा गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। जसपाका प्रमुख सचेतक प्रदीप यादवले सहकारीमा आम नागरिकको अरबौँ रुपियाँ फँसेको बताउनुभयो। मकै बेच्ने पानको पसल खोल्नेहरूले सहकारीमा जम्मा गरेको अरबौँ रुपियाँ डुबेको छ, यो कसरी फिर्ता गराउने उहाँले भन्नुभएको छ। बेरगञ्जको सानो पाइला सहकारीले जनताको अरबौँ रुपियाँ ठगेको र आफूले पटक पटक संसदमा उठाएको उहाँले स्मरण गर्नुभएको छ। बेरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था पनि गितेन्द्र बाबु जीवी राई र उहाँको समूहले चलाइरहेको समूह सहकारी हो। यो समूहले पोखराको सूर्य दर्शन, भुटवलको सुप्रिम, नेपालगञ्जको सिमानता, चितवनको सहारा, चितवन बचत तथा ऋण सहकारी संस्था चलाएको थियो। तर अहिले आफूहरूको रकम फिर्ता नपाएको सहकारीका बचतकर्ताले गुनासो गर्दै आएका छन्, उहाँको भनाइरहेको छ। बचतकर्ताको 80 करोडभन्दा बढी रकम अपचलन गरेर जीवी राई र उनको समूहले ग्यालेक्सी टिभी चलाएको कङ्ग्रेसको आरोप छ। त्यो टिभीमा स्थापना कालदेखि 2077 सालसम्म रवि लामिछाने कार्यकारी निर्देशक रहेका थिए। टिभी छोड्ने क्रममा उनले 1,80,000 थान सेयर 1,80,00,000 जीवी राईलाई बेचेको लिखित कागज कम्पनी रजिस्टरको कार्यालयमा बुझाएका छन्। रविले पनि आफूले रकम नलिएको, रकम लगानी नगरी पाएको सेयर ट्रान्सफर गर्न मात्र कागज गरेको दावी गर्दै आएका छन्। चैत 6 प्रदेश सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले सहकारीको रकम इनामिनामा रवि लामिछानेको संलग्नता नरहेको प्रहरी ब्रिफिङ रहेको बताएका थिए। कङ्ग्रेसले भने संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने अडान निरन्तर राखेको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले सहकारीबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको मागलाई ध्यान दिन सरकारलाई आग्रह गर्नुभयो। संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगी प्रकरणका सम्बन्धमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ। उहाँले भन्नुभयो, प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, उहाँको भनाइरहेको छ।
यसबीच नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले संसद अवरुद्ध हुनुको अवसर सरकारले लिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक थिङले नेपाली कंग्रेसले एक महिना अघिदेखि संसदीय छानबिन समिति गठनको माग गरे पनि सरकारले व्यवस्था गरेको बताउनुभयो। उहाँले आफूहरूको कुरा सुनवाई नभएका कारण संसद अवरुद्ध गर्न बाध्य भएको भन्दै यसको अवसर सरकारले लिनुपर्ने बताउनुभयो। उहाँले संसदीय छानबिन समिति बनाउनका लागि प्रमुख प्रतिपक्ष दलको रूपमा सरकारलाई खबरदारी गर्नु कंग्रेसको गल्ती भयो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले नेपाली कंग्रेसले 2047 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्मति छानबिनका लागि संसदमा दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि संसद सुचारू भएपछि जहिले छलफल गरे पनि हुने बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तलाले नेपाली कंग्रेस सरकारमा हुँदा सहकारी प्रकरणको छानबिन अगाडि नबढाएको विषयमा कंग्रेसमाथि नै छानबिन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तलाले नेपाली कंग्रेस सरकारमा हुँदा सहकारी प्रकरणमा प्रश्न उठेका व्यक्तिको किन छानबिन भएन भनेर प्रश्न गर्नुभएको छ। उहाँले सरकारमा हुँदा किन अनुसन्धान गरिएन भन्दै कंग्रेसको नियतमाथि अनुसन्धान गर्न समिति बनाउनु पर्ने बताउनुभयो। उहाँले कंग्रेसले सरकारबाट बाहिरिने बित्तिकै प्रतिशोध साँधेको बताउनु भएको छ। सरकारमा हुँदा जनताहरू सहकारीबाट ठगिएको नदेख्ने कंग्रेसले सरकारबाट बाहिरिन साथ देखेको उहाँले आरोप लगाउनुभयो। उहाँले कंग्रेसले संसदको स्थापित विधि र मान्यतालाई धज्जी उडाएर संसद अवरुद्ध गरेको पनि बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कंग्रेसले राजनीतिक पूर्वाग्रहका दृष्टिकोणले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध आरोप लगाइरहेको बताउनु भएको छ। प्रेस इन्टर नेपाल जिल्ला समन्वय समिति झापाले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। सरकारकी प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले ठाडो निवेदन दिएकै भरमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बन्न नसक्ने उहाँले बताउनुभयो। उहाँले कंग्रेसले सुरुवाती दिनमा गृहमन्त्रीको राजीनामा र दोष नै हो भन्ने ढङ्गले प्रस्तुत भएको तर अहिले संसदीय समिति बनाउने कुरामा अड्किएको बताउनुभयो। उहाँले सहकारीको समस्या छानबिन गर्न र समस्या समाधान गर्ने कुरामा सरकार सकारात्मक रहेको बताउनुभयो। मन्त्री शर्माले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल बनाउने गरी सरकार अगाडि बढिरहेको पनि बताउनुभयो। अहिले अनलाइन मिडिया आइसके, न्यू मिडियाहरू आइसकेको अवस्थामा सबैलाई प्रोत्साहित गर्नका लागि पनि मिडिया काउन्सिलको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाललाई व्यवस्थित गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभएको छ। उहाँले पत्रकारिता गर्ने कुरा चुनौतीपूर्ण रहेको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राजनैतिक दलका अध्यक्ष पूर्व प्रधानमन्त्रीहरू मन्त्री लगायत सबैको सम्पत्ति छानबिन गर्न माग गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना अध्यक्ष रवि लामिछानेको नाम सहकारीको बचत रकम अवैध अपचलनमा मुछिएपछि संसदीय छानबिन समितिको माग गरेर संसदमा विरोध गरिरहेको नेपाली कंग्रेसलाई जवाब दिने गरी विगतदेखिको छानबिनको माग गर्न थालेको छ। महामन्त्री थापाले देशीको जवाबमा यस्तो धारणा राख्नुभयो। कंग्रेसका केही नेताले संसदमा निवेदन समेत दर्ता गराएका छन्। महामन्त्री थापाले जोड दिएर भन्नुभयो, नेपाली कंग्रेसका सभापति एमालेका अध्यक्ष माओवादीका अध्यक्ष अहिलेका प्रधानमन्त्रीको भूतपूर्व प्रधानमन्त्रीको हामी जस्तो मन्त्री भएकाहरूको सबैको सम्पत्ति छानबिन गरौँ उहाँको प्रस्ताव छ। उहाँले 2047 सालदेखिको लामो कार्यकालमा राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्व लिनेहरू जवाबदेही हुनुपर्ने महामन्त्री थापाको जोड छ। अहिलेसम्म भएका आर्थिक अपचलनका ठुला काण्डमा जिम्मेवार रहेका सबैको छानबिन हुनुपर्ने भन्दै थापाले उनीहरूले कहीँ न कहीँ सजाय पाउनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, नागरिकलाई राज्यसँग भर होस्, गलत गर्ने मान्छेलाई राज्यसँग डर होस्। महामन्त्री थापाले सार्वजनिक सम्पत्तिको अपचलन सहकारी प्रकरणसहित सबैको छानबिन हुनुपर्ने भन्दै सहकारीबाट अरबौँ रकम खानेहरू केही समय अघिसम्म विज्ञका रूपमा भाषण गर्दै हिँडेको देखेको बताउनुभयो। यसमा जिम्मेवार निकायले समेत नहेरेको थापाको भनाइरहेको छ। यसैबीच नेपाली कंग्रेसका सांसद रामहरि खतिवडाले आफूहरूले सहकारी ठगी प्रकरणमा कसैलाई दोषी करार नगरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवडाले आफूहरूले सहकारी ठगीमा कसैलाई दोषी करार नगरेको बताउनु भएको। उहाँले काठमाडौँ बुटवल पोखरा भैरहवा र चितवनका सम्पूर्ण सहकारीबाट अरबौँ पैसा अपचालन गरेर गोर्खा मिडिया प्रणालीका नाममा 1 अर्बभन्दा बढी पैसा जम्मा गरिएको र सो प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेको बताउनु भयो। उहाँले सहकारीको सदस्य नभएको संस्थाले पैसा लिन नपाए पनि लगिएको भन्दै यसको संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने बताउनु भयो। उहाँले कंग्रेसले कसैलाई फसाउन नचाहेको बताउनु भयो। कंग्रेसले संसद अवरुद्ध गर्न नचाहेको पनि उल्लेख गर्नुभयो। कसलाई दण्ड र कसलाई न्याय दिने भन्ने कुराको फैसला सुनाउने अधिकार सरकारलाई नभएको पनि सांसद कतिवटाको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सहकारीको विषयलाई सत्ता धाउपेचको विषय बनाउन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सापकोटाले सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा कोही अस्पष्ट नभएको भन्दा यसलाई सत्ताको धाउपेचको विषय बनाउन नहुने बताउनु भएको। उहाँले केही व्यक्ति विशेषलाई खोइल्याउने तथा तत्काल रियाक्ट गर्ने विषय संसदमा लागू नहुने बताउनु भएको छ। उहाँले संसदलाई मन्दक नबनाई अगाडि बढाउन सबै राजनैतिक दलहरूलाई आग्रह समेत गर्नुभयो। सांसद सापकोटाले प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सहकारी प्रकरणमा प्रधानमन्त्रीले फैसला सुनाएको आरोप लगाएको भन्दै प्रधानमन्त्रीले राज्यका संयन्त्रले दिएका तथ्य र प्रमाणको आधारमा कुरा राखेको बताउनु भयो। सांसद सापकोटाले संसदमा सबैको विचार भावना र दृष्टिकोणहरूलाई बहस गर्ने वातावरण बनाउनु पर्ने बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले माग गरे अनुसारको सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पाण्डेले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नै पर्ने बताउनुभएको। उहाँले प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको गतिरोध अन्त्य गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी पनि 2047 सालदेखिकै भ्रष्टाचारहरूको छानबिन गर्ने पक्षमा रहेको बताउनु भएको छ। सांसद पाण्डेले दोषीलाई उम्काउने गरी नभई कारवाही गर्ने गरी छानबिन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर साई ज्ञानेन्द्र साईले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक साईले सहकारीमा लाखौं मानिसहरू पीडित भएको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको। उहाँले यसअघि पनि संसदबाट संसदीय छानबिन समिति बनेको उल्लेख गर्दै अब पनि संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। उहाँले मंगलबार राप्रपाले गरेको शान्तिपूर्ण आन्दोलनमा गृह मन्त्रालयको निर्देशनमा आफूमाथि कुटपिट भएको बताउनुभयो। उहाँले गृहमन्त्री रवि लामी छानेलाई विगतमा चितवन प्रहरीले पक्राउ गर्दा आफूले साथ दिएको स्मरण गराउँदै उहाँले आज आफूमाथि उहाँ उनै गृहमन्त्रीले कोटपिट गराएको बताउनुभयो। उहाँले गृहमन्त्री लामी छानेको यस प्रकारको कदमको भर्त्सना समेत गर्नुभएको छ। प्रमुख सचेतक साईले 2047 सालपछिका सार्वजनिक व्यक्तिहरूमाथिको छानबिन समिति गठन गरेर देखाउन गृहमन्त्री रवि लामी छानेलाई चुनौती दिनुभएको छ। दर्शक महानुभाव, खास गरी नेपाली कंग्रेसले 2047 सालपछि विभिन्न तहमा बसेर लामो समय शासन गरेका प्रशासकीय भूमिकामा रहेका व्यक्तिहरूको छानबिन गर्न प्रधानमन्त्री पूर्व प्रधानमन्त्री मन्त्री र सांसदहरूको पनि सम्पत्ति छानबिन गर्न जुन माग अगाडि सारेको छ सोही माग अनुसार नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डे त्यस्तै गरी जनता समाजवादी पार्टी सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि छानबिन समिति बनाउनु पर्ने भनेर माग उठाइरहेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले पनि छानबिन समिति बनाउन नसकिने अडान दोहोऱ्याइरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? खास गरी सहकारी प्रकरणमा छानबिन समिति बनाउन उचित हुन्छ अथवा हुँदैन? तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले 2047 सालपछिका नेता र कर्मचारीहरूको सम्मति छानबिन गर्न माग गर्नुभएको। प्रदेश सभाको बैठकमा बोल्दै सांसद यादवले 47 सालपछिका सांसदहरू र कर्मचारीहरूको सम्मति छानबिन गर्न माग गर्नुभयो। बहुदलपछि खाली खुट्टा आएका नेताहरूको चार वटा घर काठमाडौँमा कसरी आयो भनेर उहाँले प्रश्न समेत गर्नुभयो। उहाँले भ्रष्ट नेताहरूलाई कारवाही गरेमा जनताले पनि गल्ती गर्ने नेताले कारवाही भोग्यो भनेर कुरा बुझ्ने बताउनु भएको छ। उहाँले सहकारी ठगहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने बताउनुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सरकारले प्राथमिकता नदिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रदेश सभाको बैठकमा बोल्दै उहाँले आफैले प्राथमिकतामा राखेको छु भनेर घोषणा गरेको सो विधेयक कहाँ छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई उहाँले प्रश्न समेत गर्नुभयो। अध्यक्ष शाहले प्रधानमन्त्री दाहालले प्रधानमन्त्री बन्ने क्रममा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र संवैधानिक परिषद लगायतका विधेयकलाई उच्च प्राथमिकता दिएर छिट्टै पारित गर्ने बताए पनि सो अनुसार काम हुन नसकेको बताउनुभयो। उहाँले सो विषय विज्ञहरूलाई सांसदको स्वकीय सचिव नदिएकोमा पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष शाहले सांसदहरूले संसदमा दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्ताव र विशेष प्रस्तावलाई समेत संसदले महत्त्व नदिएको गुनासो गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद रामप्रकाश चौधरीले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्नुभएको छ। प्रदेश सभाको बैठकमा बोल्दै सांसद चौधरीले सहकारीबाट धेरै नागरिक पीडित भएको भन्दै तुरन्त संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभयो। उहाँले 2075 सालमा गोरे भन्ने व्यक्तिको नेतृत्वमा भएको 38 किलो सुन तस्करी प्रकरणको छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक पनि गर्न माग गर्नुभएको छ। त्यस्तै भेपमा सुन तस्करी प्रकरणमा छानबिन समितिले उझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नगरिएको भन्दै सो प्रतिवेदन पनि तुरन्त सार्वजनिक गर्न उहाँले माग गर्नुभयो। उहाँले संसदीय छानबिन गरिराख्ने तर प्रतिवेदन सार्वजनिक नगर्ने भई समिति बनाउनुको कुनै महत्त्व नभएको बताउनुभयो। उहाँले आफूहरू पनि 2047 सालपछिको सबै भ्रष्टाचार काण्डहरूको फाइल खोल्ने पक्षमा रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सहकारी ठगी प्रकरणको विषयलाई राजनीतिक कुट्ठाको विषय नबनाउने नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभएको छ। उहाँले सहकारी लगायतका सबै भ्रष्टाचारको अनुसन्धानका लागि तयार हुन पनि सबै राजनैतिक दलहरूलाई अनुरोध गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले आफ्नो पार्टीले भ्रष्टाचार र बलात्कारको अन्त्यका लागि संसद र सरकारलाई पटक पटक सुझाव दिएको पनि स्मरण गराउनुभयो। उहाँले आफ्नो पार्टीको सुशासनमाथिको प्रतिबद्धतामा शङ्का गर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। सांसद झाले देशलाई यही व्यवस्थाभित्र सुशासनको माध्यमबाट अगाडि बढाउने लक्ष्य साथ आफ्नो पार्टी अगाडि बढेको दावी गर्नुभयो। सांसद झाले भ्रष्टाचारको अन्त्यको अभियानमा सबै दलहरू एक ठाउँमा हुनुपर्नेमा पनि जोड दिनु भएको छ। उप प्रधान एवं गृहमन्त्री रवि लामी छानेले प्रहरी समायोजनलाई मूर्त रूप दिनका लागि छलफल तीव्र पारिएको बताउनु भएको छ। जनगोधाममा मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामी छानेले प्रहरी समायोजनलाई पूर्णता प्रदान गर्नका लागि गम्भीर भएर छलफललाई तीव्र पारिएको बताउनुभयो। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी समायोजन छुट्टै गर्ने अभिव्यक्ति दिइरहनु भएको समयमा गृहमन्त्री लामी छानेले पनि प्रहरी समायोजनले पूर्णता पाउन केही समय लागे पनि त्रुटि बिना समायोजन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रहरी समायोजनका विषयलाई लिएर प्रदेशका गृहमन्त्रीहरूसँग दुई चरणको छलफल
सफल समेत भइसकेको उहाँले बताउनुभयो। यद्यपि यकिन गरेर कहिले प्रहरी समायोजन हुन्छ भन्ने विषयमा भन्न नसकिने उहाँको भनाइ छ। गृहमन्त्री लामिछानेले आरोप लाग्ने र उजुरी पर्ने बित्तिकै सांसद एवं मन्त्री सबैले राजीनामा दिने गरी सर्वदलीय सहमति गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसले राजीनामा माग गरेको र संसद अवरोध गरिरहेको बारे संचारकर्मीहरूको प्रश्नमा कङ्ग्रेसको मागभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एक कदम अगाडि बढेर उजुरी पर्ने बित्तिकै सांसद मन्त्री सबैले राजीनामा दिने गरी सर्वदलीय सहमति गर्न प्रस्ताव गरिसकेको बताउनुभयो। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र उच्चस्तरीय समिति वा आयोग गठन गर्नुपर्ने आफूहरूको माग रहेको उहाँले बताउनुभयो। गोष्ठीमा स्थानीय प्रशासनले कानुन कार्यान्वयनमा पूर्ण सक्रियताका साथ कार्य गर्ने र सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारमा तत्कालीन निकायहरू बीचको समन्वयलाई थप प्रभावकारी बनाउने साझा प्रतिबद्धता भएको जनाइएको छ। यसैबीच गृहमन्त्री रवि लामिछानेले काठमाडौँमा भएको राप्रपाको प्रदर्शनमा दमन गर्न सुरक्षा निकायलाई आफूले निर्देशन नदिएको बताउनु भएको छ। जनकुदामा आयोजित मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीको समापन सत्रमा बोल्दै उहाँले सुरक्षा निकायलाई दमन गर्न निर्देशन नदिएको दावी गर्नुभएको छ। अधिकतम लचकता र सहनशीलता देखाउन भनेको छु। प्रदर्शन गर्दा ढुङ्गामुडा गर्ने जस्ता परिस्थिति सृजना भएपछि नियन्त्रणमा लिने क्रममा त्यस्तो मेजर घटना देखिएको छैन। यद्यपि सुरक्षित गर्नुपर्दा घटना भई नै हाल्छ, त्यसलाई सुधार्न सकिन्छ उहाँको भनाइ छ। गृहमन्त्री लामिछानेले प्रहरी समायोजनको ड्राफ्टको काम भइरहेको बताउनु भएको छ। मङ्गलबार साँझ उप प्रधान एवं गृहमन्त्री रवि लामिछाने जनकपुर धाम पुग्नुभयो। राति होटल सीतास्तरणमा बास बस्नुभयो अनि बुधबार बिहान सुरक्षा अधिकारीहरूसँग भेटघाटमा व्यस्त रहनुभयो। सुरक्षा अधिकारीहरूसँगै रहेकै बेला होटेलमा आइपुगे मिठुराज पीडित सर्वनारायण राय। धनुषाको धनौजी गाउँपालिका चर्का राय गृहमन्त्री नजिक पुगेर भावुक बन्नुभयो। उहाँमाथि नजर परे लगत्तै गृहमन्त्री रवि लामिछानेले सोधिहाल्नुभयो, के भयो बुबा? गृहमन्त्रीको व्यस्तता देखेर राय केही बोल्न सकिरहनु भएको थिएन, तर गृहमन्त्रीले सोधेपछि राय खोल्नुभयो र पीडा पोख्नुभयो। हजुर, म माथि ठुलो अन्याय भएको छ, मेरो करोडौँ को सम्पत्ति बेइमानले हडप्यो, मलाई न्याय गरिदिनुहोस्। राय केही वर्ष अगाडि सुजित चौधरीसँग 570,000 रुपियाँ ऋण लिनुभएको थियो, जसमध्ये चौधरीलाई 155,000 रुपियाँ फिर्ता गरिरहनु भएको छ। बाँकी रुपियाँ ब्याजसहित चुक्ता गरिदिने भन्दै आएको थिएँ, रायले सुनाउनु भयो। तर ऋण चुक्ता गर्न ढिलो भएको न्युमा चौधरीले जनकपुर धामको 5 धुर जग्गा लिलामी गराइदिए। उहाँका अनुसार गत असोज 15 जग्गा लिलामी दरोगा शाहले स्वीकार गरे। अहिले उक्त जग्गा शाहको नाममा रजिस्ट्रेसन पास भइसकेको छ। अदालत पनि मिठो ब्याजीकै पक्षमा फैसला गरेको छ। लिलाम गराएको आफ्नो जग्गा अहिलेको चलन चल्ती मूल्य अनुसार करोडौँको रहेको रहेको दावी छ। उहाँले भन्नुभयो 570,000 155,000 त फिर्ता नै गरिसकेको थियो, 415,000 लागि मेरो करोडौँको जग्गा हडपियो। गृहमन्त्रीसँग पीडित रायले विन्ती गर्नुभयो, हजुर, सरकारले तोकेको 10% ब्याज जोडेर ऋण चुक्ता गर्न तयार छु, मेरो जग्गा फिर्ता गराइदिनुहोस्। पीडित रायको पीडा सुनेपछि गृहमन्त्री रविले आश्वासन दिनुभयो, बुबा चिन्ता नगर्नुहोस्, काम गरिरहेको छ, न्याय पाउनुहुन्छ, आयोग पनि भनेको छ, आयोगले पनि काम गरिरहेको छ, सबै मिठो ब्याज पीडितलाई हामी न्याय दिन्छौँ उहाँको भनाइ छ। उहाँको पीडा सुनेपछि केही बेरमै गृहमन्त्री लामिछाने मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा जानुभएको थियो। गोष्ठीमा सहभागी उहाँलाई भेट्टौँ होटेलमा मिठो ब्याज पीडित र मिठो ब्याजीको आरोप झेलिरहेका साउ महाजनको पनि भिड लागेको थियो। सांसदहरूले नेपालमा भित्रने विदेशी पर्यटकको तथ्याङ्क एउटै हुन नसक्दा नीति नियम बनाउन समस्या भइरहेको बताएका छन्। निजी क्षेत्रले दिने तथ्याङ्क र सरकारी तथ्याङ्क पनि फरक हुने गरेकाले नीति निर्माणमा समस्या पर्ने उनीहरूको भनाइ छ। नेपाल उद्योग परिसंघको पर्यटन समितिले काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिसँगको अन्तर्क्रियामा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले वार्षिक रूपमा नेपाल भित्रने विदेशी पर्यटकहरूको एउटै तथ्याङ्क हुँदा नीति निर्माण सोअनुसार बन्ने जिक्र गरेका छन्। कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले 1.5 वर्षदेखि 2 वर्षमा 10 लाख पर्यटक आइरहेको मुलुकमा 35 लाख आउँछ भन्ने गरेको यस्ता गलत तथ्याङ्कले नीति निर्माणमा समस्या पर्ने बताउनुभयो। उहाँले नेताहरूले पनि गलत तथ्याङ्क प्रस्तुत गर्ने र व्यवसायीहरूले पनि गलत तथ्याङ्क प्रस्तुत गर्ने हो भने नेता र व्यवसायीहरूमा फरक नहुने उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै नेकपा एमालेका सांसद एकनाथ ढकालले पनि सही तथ्याङ्क प्रस्तुत गरेर मात्रै नीति निर्माणमा सहयोग पुग्ने बताउनुभयो। उहाँले व्यवसायहरूको लगानी सुरक्षित गर्न आवश्यक ऐन कानुनहरू निर्माणमा प्राथमिकता दिने कुरामा सरकार सदैव रहने बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्रको जिडिपीमा कति योगदान छ भन्ने कुरामा सरकार नै अलमल रहेको बताउनुभयो। उहाँले राज्यले व्यवसायहरूलाई नियन्त्रण नभई नियम मात्रै गरिरहेको बताउनुभयो। उहाँले विदेशी पर्यटकहरूका लागि उडानमा बढी कर लगाउने कुरा हटाउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर राणाले नेपाली एयरलाइन्सलाई सरकार र सार्वजनिक मोडलमा सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। सरकारले 51% राख्ने अन्य सार्वजनिक र स्टक होल्डरहरूसँग साझा गर्ने विषयमा अगाडि बढ्न आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले होटेललाई उद्योगको मान्यता दिनुपर्नेमा आफू सहमत रहेको उहाँको भनाइ छ। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जवहराले राज्यले कसैका मागहरू पनि नसुन्ने भन्दै राज्यलाई झकझकाउन होटेलहरू बन्द गरेर आन्दोलनमा उत्र
सुझाव दिनुभयो उहाँले पर्यटन क्षेत्र नेपालका लागि धेरै नै महत्त्वपूर्ण रहेको भन्दै सबैले मिलेर काम गर्नुको विकल्प नरहेको बताउनुभयो कार्यक्रममा बोल्दै एमालेका सांसद भीमप्रसाद आचार्यले निजगढ विमानस्थल नेपालका लागि आवश्यक रहेको बताउनुभयो उहाँले भैरहवा र भोकरा अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारले सञ्चालन गर्न आवश्यक पहल लिन नसकेको जिकिर गर्नुभयो उहाँले पर्यटन क्षेत्रका लागि सरकारले आवश्यक नीति र योजना बनाउन आवश्यक रहेको बताउनुभयो कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले राज्य व्यवसाय विद्रोही नभएको बताउनुभयो उहाँले राज्यलाई व्यवसायको वातावरण बनाउन झकझक्याइरहनु पर्ने बताउनुभयो उहाँले शङ्का लागेकै भरमा व्यवसायहरूलाई दोषी ठहर गर्न नहुने पनि बताउनु भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले विदेशी लगानीकर्ताहरूलाई नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न उद्योगी व्यवसायहरूले जोड दिनुपर्ने आवश्यकता ल्याउनु भएको छ नेपाल उद्योग परिसंघको पर्यटन समितिले काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो अहिले वैशाख तेस्रो हप्ता सुरु हुन लागेको लगानी सम्मेलनलाई सफल बनाउन उद्यमी व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका हुने र अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरूलाई आह्वान समेत गर्न उहाँले आग्रह समेत गर्नुभयो उहाँले सबैले मिलेर नेपालमा लगानी गर्ने वातावरण बनेको छ भन्ने महसुस गराउन सके लगानी सम्मेलन सफल हुने बताउनुभयो नेपालको पर्यटन क्षेत्रमा दीर्घकालीन र तत्कालिक समस्या रहेको भन्दै साझा मुद्दा बनाएर अगाडि बढ्ने हो भने समस्याको समाधान हुने बताउनुभयो उहाँले नेपालको सापेक्षतामा अन्तर्राष्ट्रिय विमानस्थल पर्याप्त रहेको तर नियमित उडान गर्न सक्नुपर्ने आवश्यकता ल्याउनुभयो उहाँले उद्योगी व्यापारीहरूले होटेल क्षेत्रमा ठुलो लगानी गरेको तर पर्यटकहरूको कमीले आफूहरूलाई सुरक्षित महसुस गर्न नसकेको बताउनुभयो उहाँले सरकारले पर्यटन क्षेत्रका समस्या समाधानका लागि आवश्यक कदम चालिरहेको पनि बताउनुभयो मन्त्री तामाङले पर्यटन क्षेत्रको युरोपियन देशहरूमा सिधा उडान हुन नसक्दा पनि पर्यटकको आवागमनमा केही कमी भइरहेको बताउनुभयो उहाँले कुनै पूर्वाग्रह बिना साझा रणनीति र योजना बनाई अगाडि बढ्ने हो भने समस्या समाधान हुने बताउनु भएको छ नेकपा एमालेकी सांसद विमला घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ राष्ट्रिय सभामा भएको निर्वाचनमा विमला घिमिरेलाई उपाध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा बहुमत भएकाले उहाँ निर्वाचित भएको अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभयो नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एकीकृत समाजवादी लगायतका सत्तारूढ दलहरूको साझा उम्मेद्वार रहनुभएकी घिमिरेको पक्षमा 39 मत परेको थियो भने कङ्ग्रेसकी विष्णुदेवी पुरा सैनीले 16 मत प्राप्त गर्नुभएको थियो बैठकमा 55 सांसदहरूको उपस्थिति रहेको थियो अध्यक्ष दाहालले नवनिर्वाचित उपाध्यक्ष घिमिरेलाई बधाई दिँदै कार्यकालको पूर्ण सफलताको कामना समेत गर्नुभयो गत चैत 15 गते तत्कालीन उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएपछि सो पद रिक्त भएको थियो राष्ट्रिय सभाको अर्को बैठक चैत्र 23 गते शुक्रबार 1:15 बस्ने गरी बोलाइएको जनाइएको छ राष्ट्रपति रामचन्द्र पौडेलले आम जनताको पहुँचमा सरल सुलभ गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने गरी संविधानमै व्यवस्था गरेको उल्लेख गर्दै पौडेलले सो व्यवस्थाको पूर्ण कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण समेत गराउनु भएको छ उहाँले जलवायु परिवर्तन तथा बदलिँदो परिवेशसँगै निम्तिएको विभिन्न सर्ने नसर्ने संक्रामक रोगका मुद्दाहरूलाई विशेष प्राथमिकतामा राखेर स्वास्थ्य क्षेत्रलाई आधुनिक विकसित र सर्वसुलभ बनाउन स्पष्ट सुझाव दिन सक्ने गरी खोज अनुसन्धानलाई अझै सक्रिय बनाउन स्वास्थ्य वैज्ञानिक आग्रह गर्नुभयो नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 33 वार्षिक उत्सवका अवसरमा आयोजित नेपाल स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 10 राष्ट्रिय शिखर सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले बदलिँदो परिवेश अनुसार स्वास्थ्य अनुसन्धान परिषदले नसर्ने रोग जलवायु परिवर्तन संक्रामक रोग इत्यादि मुद्दाहरूलाई विशेष प्राथमिकतामा राखेर अध्ययन अनुसन्धानका कार्य अझै सक्रिय भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो उहाँले त्यसका लागि स्वास्थ्य वैज्ञानिकहरूलाई आग्रह समेत गर्नुभएको छ उहाँले स्वास्थ्य क्षेत्रका लक्ष्यहरू प्राप्त गर्न नेपाल सरकारले स्वास्थ्य अनुसन्धानमा लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहन गर्न जरुरी रहेको धारणा व्यक्त गर्नुभयो शिखर सम्मेलनको सफल हुने विश्वास व्यक्त गर्नुभएका पौडेलले सम्मेलनबाट प्राप्त अनुसन्धानका निष्कर्षलाई व्यवहारिक समाधानमा रूपान्तरण गर्न शैक्षिक संस्था उद्योग र सरकार बीचको सहकार्यलाई पनि बढावा दिनुपर्ने बताउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी भित्र्याउनका लागि थप कानुन आवश्यक भएमा अध्यादेश ल्याएर भए पनि कानुन बनाउने बताउनु भएको छ काठमाडौँमा आयोजित नेपाल उद्योग वाणिज्य महासङ्घको 58 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले नीति निर्माणमा निजी क्षेत्रसँग सहकार्य गर्दै आएको र लगानी भित्र्याउन आवश्यक परे अध्यादेश नै ल्याउने प्रश्न पार्नु भएको छ आगामी वैशाखमा हुने लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारी सहित अगाडि बढेको उल्लेख गर्दै दाहालले देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउनका लागि नीति कानुन सोच संरचना र कार्यशैलीमा काफी चुनौती र सीमाहरू रहेको समेत बताउनुभयो त्यसलाई सम्बोधन गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन सरलीकृत नीति निर्माण गर्छ उहाँको भनाइ छ दाहालले नीति निर्माणमा सरकारले सधैँ निजी क्षेत्रसँग सहकार्य गर्दै आएको पनि बताउनुभयो अर्थतन्त्रका आधारभूत सूचक सकारात्मक बन्दै गएको बताउनु भएको उहाँले अझै पनि अर्थतन्त्रमा केही समस्या रहेको स्वीकार गर्नुभयो दाहालले नीति तथा कार्यक्रममा जनप्रतिनिधि निजी क्षेत्र र आम जनताका सुझाव समेट्ने पनि दावी गर्नुभएको छ सन् 2023 दिगो विकासका लक्ष्य हासिल गर्ने सन् 2026 अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ नेपाल केन्द्रित भएको बताउँदै प्रधानमन्त्री दाहालले निर्धारित लक्ष्य हासिल गर्नका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानी विस्तार गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री महादुकमा नेपालले कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 58 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले कृषि क्षेत्र नेपालको अर्थतन्त्रको आधारशिला भएको उल्लेख गर्नुभयो। उहाँले कृषि पर्यटन उद्योग र जल क्षेत्रमा नेपाल सम्पन्न रहेको तर आवश्यक व्यवस्थापन गर्न नसकेको बताउनुभयो। उहाँले शिक्षा नीतिमा रहेका समस्याको पनि समाधान गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले माछा मासुमा नेपाल आत्मनिर्भर हुन सक्ने भए पनि अहिले त्यसतर्फ आवश्यक चासो दिन नसकेको उल्लेख गर्नुभयो। उहाँले कृषकलाई प्रोत्साहन गर्ने गरी सरकारले नीति निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री नेपालले असल मनुष्यले काम गर्ने मान्छेहरू उत्साहित हुन नसकेको बताउनु भएको छ। देशमा सुशासनको ठुलो समस्या विद्यमान रहेको उहाँको जिकिर छ। उहाँले लगानीलाई ठुलो मात्रामा आकर्षित गर्न नसकेको बताउनुभयो। विद्युतको खपत उद्योगमा बढी हुन जरुरी रहेको उहाँको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देश औद्योगिकरण हुन नसक्नुको कारण पहिचान गरी देशलाई आधुनिक र औद्योगिक मुलुकमा रूपान्तरण गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 58 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले देश औद्योगिकरण हुन नसक्नुको आधारभूत कारण खोज्न जरुरी रहेको बताउनुभयो। उहाँले देशका राष्ट्रिय उद्योग धन्दाहरूलाई विकास गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले पानी जन्य उद्योगको विकास गर्न पनि आवश्यक नीति बनाउन नसकिरहेको बताउनुभयो। विदेशीहरूको अपेक्षा गरेर मात्रै देशको विकास सम्भव नहुने उहाँले बताउनुभयो। प्रधानमन्त्री समेत रहनुभएका खनालले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने दिशामा नेपाल सङ्कटग्रस्त बनेको बताउनुभयो। निजी क्षेत्रले अगाडि सारेका समस्या समाधान गर्न सके मात्रै देशको राष्ट्रिय अर्थतन्त्रले गति लिन सक्ने उहाँले बताउनु भएको छ। उहाँले राज्यले औद्योगिक क्षेत्रलाई संरक्षण दिन नसके भएका उद्योगहरू पनि बन्द हुने बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निजी र राज्यको सहकार्यमा एउटा नीति बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 58 वार्षिक साधारण सभामा उहाँले संविधानले जुन दिशा निर्देश गरेको छ त्यसैमा केन्द्रद्वारा एउटा बाटो अपनाउनु पर्ने भन्दै यसमा निजी र राज्यको सहकार्य आवश्यक भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले जुन संविधान र आर्थिक नीति बनाएका छौँ त्यसले स्पष्ट दिशा अवोध गरेको छ, तर हाम्रो बुझाइको एकरूपता छैन। संविधानमा नै के भनेको छ, हामीले निजी क्षेत्र बजार राज्य र समुदाय बीच समुदाय यी तीन क्षेत्र सन्तुलन भूमिका भनेको छ। निजी र राज्य क्षेत्रले सहकार्य नै गर्नुपर्छ, सबैले मन्थन गरेर एउटा हाम्रो बाटो के हो भनेर यसलाई एउटा नीति बनाउनु पर्ने थियो भन्ने मलाई लाग्छ उहाँको भनाइ छ। त्यसैले संविधानले जुन दिशा निर्देश गरेको छ त्यसैमा केन्द्रित भएर एउटा नयाँ बाटो हामीले अप्नाउनु पर्ने हुन्छ उहाँको भनाइ छ। त्यस्तै उहाँले राजनीतिक र लोकतान्त्रिक स्थिरता भएन भने आर्थिक विकास र समृद्धि सम्भव नभएको भन्दै कृषि क्षेत्रको आधुनिकीकरण र उद्योग क्षेत्रको विकासका लागि स्थिर राजनीतिक नेतृत्व र ठोस आर्थिक नीति चाहिने बताउनु भएको छ। अहिले आफ्नो सरकार आएको बेलामा आफ्नोलाई जोगाएर अरूको भ्रष्टाचारी समात्ने काम भइरहेको भन्दै पूर्ण सुरक्षाका साथ सबैको सम्पत्ति घोषणा गर्नुपर्ने पनि उहाँले भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदिनले सरकारले निजी क्षेत्र मैत्री ऐन कानुनहरू नबनाएसम्म देश विकास नहुने टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित नेपाल उद्योग वाणिज्य महासङ्घको 58 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले निजी क्षेत्र मैत्री ऐन कानुनहरू नबनेसम्म देश पनि नबन्ने भएकाले सरकारले बनाउने ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष लिङ्गदिनले जतिसुकै ठुलो लगानी सम्मेलनको आयोजना गरे पनि लगानी मैत्री ऐन कानुन निर्माण नभएसम्म लगानीकर्ता नेपालमा लगानी गर्न नआउने धारणा व्यक्त गर्नुभयो। अघिल्ला लगानी सम्मेलनका प्रतिबद्धताहरू पुरा भए भएको समीक्षा गर्नुका साथै देश लगानीका लागि तयार छ कि छैन भन्ने कुराको टुङ्गोमा पहिला पुग्नुपर्ने उहाँको भनाइ छ। अघिल्ला लगानी सम्मेलनमा भएका प्रतिबद्धता पुरा नभएको स्मरण गराउनु भएका लिङ्गदिनले देशमा लगानी मैत्री वातावरण निर्माणका लागि तयार भई नभएको बारेमा सरकारले आफ्नै समीक्षा गर्नुपर्नेमा जोड पनि दिनुभएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ता र शक्तिमा बस्नेहरूबाट देश बर्बाद भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 58 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले देशको उद्योग धन्दा पनि बर्बाद उन्मुख भएको जिकिर गर्नुभयो। उहाँले देश उद्योग धन्दा गर्नेहरूबाट नभई सत्ता र शक्ति केन्द्रमा बस्नेहरूबाट बर्बाद भइरहेको उल्लेख गर्नुभयो। उहाँले वर्ष दिनमा 4 पटकसम्म सत्ता परिवर्तन हुने र कुन मन्त्री आएर कस्तो नीति बनाउँछ भन्ने भएमा व्यवसायहरू रहनुपर्ने बाध्यता रहेको उल्लेख गर्नुभयो। उहाँले देशले संघीयता पाल्न नसक्ने पनि बताउनुभयो। अध्यक्ष केसीले कृतिको केन्द्रबिन्दु सिंहदरबार रहेको आरोप लगाउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले 2 वर्षदेखि सुस्ताएको अर्थतन्त्रको समस्या समाधान गर्न ध्यान नदिएकै कारण अर्थतन्त्रको समस्या झन् बलझिँदै गएको बताउनु भएको छ। उहाँले अर्थतन्त्र कमजोर बन्नुमा बाह्यभन्दा आन्तरिक कारण नै प्रमुख भएको धारणा व्यक्त गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 58 वार्षिक साधारण सभा उद्योग वाणिज्य दिवस 2080 समुद्घाटन कार्यक्रममा आफ्नो धारणा व्यक्त गर्दै अध्यक्ष ढकालले करिब 2 वर्ष यता सुस्ताएको अर्थतन्त्रको समस्या समाधानमा निजी क्षेत्रले दिएको सुझाव पनि सरकारले कार्यान्वयन नगरेको भन्दै गुनासो गर्नुभयो। बाह्यभन्दा आन्तरिक कारणले देशको
अर्थतन्त्र कमजोर बनेको ढकालको टिप्पणी रहेको छ। ढकालले सरकारले अर्थतन्त्रमा देखेका समस्या समाधानका लागि नियन्त्रणमुखी व्यवस्था गर्दा तथा बाह्य कारणलाई देखाएर सुधारका लागि आन्तरिक पहल नलिएकै कारण आर्थिक वृद्धि दर घटेको दावी समेत गर्नुभएको छ। उहाँले विश्व ब्याङ्कले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.3% हुने भनेर गरेको प्रक्षेपणलाई उल्लेख गर्दै गत वर्ष भारत र बङ्गलादेशको अर्थतन्त्र 6% भन्दा बढीले वृद्धि भएको र देशको मुख्य आधार निजी क्षेत्र भएको पनि बताउनु भएको छ। द्वन्द्वग्रस्त र निकै गरिब बनिएका राष्ट्रहरूमा पनि पछिल्लो एक दशकमा आर्थिक वृद्धि दर 6% भन्दा माथि हुँदा नेपालको औसतमा वृद्धि दर 4% मात्रै भएको उहाँले बताउनुभयो। पछिल्लो 2 वर्षमा सरकारका कारण निजी क्षेत्रले काम गर्न नपाउँदा नेपालको आर्थिक वृद्धि दरमा कमी आएको उहाँले बताउनुभयो। ढकाले विद्युत प्रसारण लाइनका कारण हाल एकातिर निजी क्षेत्रले उत्पादन गरेका ऊर्जा प्राधिकरणले नलिने र अर्कोतिर उद्योगहरूमा अघोषित लोड सेडिङ भइरहेको उल्लेख गर्दै देशको समस्या समाधानका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण पनि गराउनु भएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले सरकारले भ्रमण दशक घोषणा गरेको भए पनि स्वयं बिर्सिएको महसुस निजी क्षेत्रलाई भएको भन्दै आवश्यक कदम चाल्न आग्रह गर्नुभएको छ। नेपाल उद्योग परिसंघको पर्यटन समितिको काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले उपयुक्त पूर्वाधारहरू सडक र हवाईको निर्माणपछि मात्र स्पष्ट योजना र तरिकाका साथ भ्रमण वर्ष मनाउने तयारी गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। कार्यक्रम तथा योजना घोषणा गरेर मात्र कुनै महत्त्व नहुने भन्दै उहाँले सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत हवाई टिकटमा लगाइएको भ्याट आगामी आर्थिक विधेयकबाट टाउनु पर्ने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई अन्य उद्योग सरहको मान्यता दिए प्रोत्साहन गर्नुपर्ने, पर्यावरण मैत्री पर्यटनको विकास तथा प्रबन्धनमा जोड दिइनुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। अध्यक्ष अग्रवालले नेपालको पर्यटन विकासका लागि निजी क्षेत्रले गरेको लगानी र मेहनत जति सरकारबाट अपेक्षाकृत रूपमा नभएको बताउनुभयो। उहाँले सरकारले पर्यटन उद्योगलाई उच्च प्राथमिकतामा राखेर काम गर्दा अहिलेको भन्दा दोब्बर पर्यटक नेपालभित्र नै दावी गर्नुभयो। उहाँले नेपाल वायुसेवा निगम प्रतिस्पर्धी बन्न नसकेको उल्लेख गर्दै निगम बलियो नहुँदा विदेशी विमान कम्पनीहरूले लाभ लिइरहेको बताउनुभयो। उहाँले राष्ट्रिय ध्वजा बाहकलाई बलियो बनाउन निगमको सुधार तथा विस्तार गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन रणनीतिक साझेदार भित्र्याउन आवश्यक रहेको पनि बताउनु भएको छ। शहरी विकास मन्त्री धनबहादुर बुढाले काठमाडौँ उपत्यकामा नदी किनारमा रहेका अव्यवस्थित बस्तीलाई व्यवस्थापन गरिने बताउनु भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिको 30 वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री बुढाले प्रक्रिया पूरा गरेर अव्यवस्थित बस्तीलाई व्यवस्थापन गरिने बताउनु भएको हो। नेपालको संविधानले आवासको मौलिक हक स्थापित गरेकाले वास्तविक घरबारविहीन र सुकुम्बासीको पहिचान गरेर बसोबास गराउने कुरा सरकारको प्राथमिकतामा रहेको भन्दै उहाँले सबैलाई आवास दिने बताउनुभयो। खोला किनारमा रहेकाहरूको व्यवस्थापन गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइरहेको छ। धार्मिक एवं सांस्कृतिक रूपमा समेत बागमती सभ्यता राज्य अमूल्य धरोहर भएकाले यसको विकास र सम्वर्धनमा आम जन समुदायको सहयोग आवश्यक रहेको पनि उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद टेकबहादुर गुरुङले आफ्नो निलम्बन फुकुवाको माग गर्दै संघीय संसद सचिवालयमा निवेदन दिनुभएको छ। सर्वोच्च अदालतको आदेशसहित निलम्बन फुकुवाको माग गर्दै निवेदन आएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। प्रवक्ता गिरीका अनुसार गुरुङले संसद बैठकमा सहभागिता जनाउन पाऊ र सेवा सुविधा सुचारू गर्न समेत अपिल गर्नुभएको छ। सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले चैतको 16 गते गुरुङलाई निलम्बन गर्ने संघीय संसद सचिवालयको निर्णय बदर गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल डिपी अर्यालले सुरक्षा तान्त्रिक रोजगारीलाई मन्त्रालयले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। डेमोक्रेसी मिडिया नेटवर्कले काठमाडौँमा आयोजना गरेको श्रम बजार आप्रवासन र चुनौतीहरू विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री अर्यालले मुलुक बन्न मुलुकभित्रै रोजगारी सृजना हुनुपर्ने बताउनुभयो। रोजगारी सृजना गर्न निजी क्षेत्रलाई संरक्षण सहित प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ छ। निजी क्षेत्रसँग सहकार्य गरी अगाडि बढ्न मन्त्रालय सधैँ तयार रहेको उहाँले स्पष्ट पार्नुभयो। आन्तरिक रोजगारीका लागि मन्त्रालयले तालिमलाई जोड दिइरहेको उहाँको भनाइरहेको छ। आगामी दिनमा कोही वैदेशिक रोजगारीमा जान चाहन्छ भने पनि सिप सिकेर मात्रै जानुपर्ने अवस्थाको सृजना गर्ने कार्यमा बस चलाउन सबैलाई उहाँले आग्रह गर्नुभयो। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ। अधिकारीको नियुक्ति बदर माग गर्दै निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले रिट दायर गर्नुभएको थियो। नियुक्ति विरुद्ध अन्तरिम आदेश दिँदा सरकार शून्यताको अवस्था सृजना हुने भन्दै पूर्ण सुनवाईका लागि वैशाख 10 गतेलाई पेशी तोकिएको छ। सभामुख समितिको हस्ताक्षर देखाएर बहुमत दावी गरिएको भन्दै निवर्तमान मुख्यमन्त्री तथा नेपाली कङ्ग्रेसका प्रदेश सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले सर्वोच्चमा रिट दायर गरेको जनाइएको छ। कोशी प्रदेश सभाको विशेष अधिवेशन बोलाइएको छ। 1/4 बढी सांसदको माग बाउन्झिम प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गतेका लागि विशेष अधिवेशन आह्वान गर्नुभएको। यसअघि प्रदेश सरकारले 1.5 महिनापछि 2081 जेठ 11 गते प्रदेश सभाको अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेको थियो। एमाले र माओवादीले संसदको विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष माग गरेपछि त्यसलाई छल्न मुख्यमन्त्री केदार कार्कीले हतार हतार जेठ 11 गतेलाई बैठक बोलाउन सिफारिस गर्नुभएको थियो। प्रदेश सभाका सम्पूर्ण सदस्य संख्याको 1/4 भन्दा बढी प्रदेश सभा सदस्यहरूको जेठ 26 गतेको
को लिखित अनुरोध में वैशाख 6 गते बिहीबार दिन को 1 बजे का लागि प्रदेश सभा को अधिवेशन आह्वान गरेको प्रदेश प्रमुख को कार्यालयले जारी गरेको विज्ञप्ति में उल्लेख छ। मुख्यमंत्री केदार कार्की माथि को समर्थन फिर्ता लिएर एमाली र नेकपा माओवादी केन्द्र का 53 सांसदले एमाली संसदीय दल का नेता हिम्मत कार्की को नेतृत्व में नया सरकार गठन को प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। निर्वाचन आयोगले स्थानीय तहकै स्रोतबाट मतदाता शिक्षा स्वयंसेवक परिचालन गर्न स्थानीय तहलाई परिपत्र गरेको छ। आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत उपनिर्वाचन हुने जिल्लाका स्थानीय तहलाई परिपत्र गरेको स्थानीय तहका वडामा निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा स्वयंसेवकलाई सम्बन्धित स्थानीय तहको स्रोतबाट खर्च बिउन्ने गरी प्रति व्यक्ति प्रतिदिन 1,000 का दरले जम्मा 7,000 पारिश्रमिक उपलब्ध गराउन परिपत्र गरिएको निर्वाचन आयोगका सचिव रविलाल पन्थले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी वैशाख 15 गते इलाम र जाङमा हुन गइरहेको उपनिर्वाचनको निर्वाचन क्षेत्रभित्र रहेका सम्बन्धित स्थानीय तहका वडामा मतपत्रमा छाप लगाउने सही तरिका सम्बन्धी जानकारी गराउन आगामी वैशाख 5 गतेदेखि 11 गतेसम्म प्रत्येक वडामा 2 जनाका दरले मतदाता शिक्षा स्वयंसेवक परिचालन गर्ने निर्णय भएको जनाइएको छ। जिल्ला समन्वय समिति झापाका पूर्व प्रमुख सोमनाथ पौडेलले आफूमाथि जातीय भेदभाव र दुर्व्यवहार भएको भन्दै प्रहरीमा जारी दिनुभएको छ। आफूमाथि जिल्लाकै हल्दीबारी गाउँपालिकाका पूर्व उपाध्यक्ष डम्बरबहादुर घिरीले जातीय भेदभाव र दुर्व्यवहार गरेको भन्दै उहाँले प्रहरीमा जारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार पौडेलमाथि घिरीले चैत 18 गते फोन गरेर पार्टीको बैठकका विषयमा चासो राखेको र त्यसै क्रममा उहाँले पौडेलमाथि जातीय भेदभाव जन्य शब्द प्रयोग गरेर दुर्व्यवहार र अपमान गरेको जारीमा उल्लेख छ। प्रहरीमा दर्ता भएको जारीमा पौडेलले दलित भएकै कारण आफूमाथि विविध जन्य शब्द प्रयोग गरेर अपमान र दुर्व्यवहार गरिएको लेखनुभयो। इलाका प्रहरी कार्यालय अनारमणीमा बुधबार जारी दर्ता गरिएको कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश विष्टले बताउनुभयो। उहाँका अनुसार पोर्टेलले जारीसँग टेलिफोनको अडियो समेत संलग्न गर्नुभएको छ। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको डीएसपी विष्टले बताउनु भएको छ। राष्ट्रिय सतर्कता केन्द्रले खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यमाथि मन्त्री परिषदबाट स्वीकृत नगराई विदेश भ्रमण गएको बारे अनुसन्धान गर्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरेको छ। स्रोतका अनुसार अख्तियार दुरुपयोग गरेर नियम विपरीत सचिव आचार्य विदेश गएको रातो पासपोर्ट समेत प्रयोग गरिएको बारे अनुसन्धान गर्नुपर्ने भन्दै सतर्कता केन्द्रले अख्तियारमा पत्राचार गरेको छ। सतर्कता केन्द्रका सचिव राम आधार शाहले खानेपानी मन्त्रालयको सचिव चढ्ने गाडी लिएर गएपछि फिर्ता गर्ने वा नगर्ने भन्ने विषयलाई लिएर टकराव उत्पन्न भएको थियो। यसैबीच सचिव आचार्य मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगरी विदेश गएपछि सतर्कता केन्द्रले सचिव आचार्यमाथि अनुसन्धान थालेको जनाइएको छ। माघ 3 युएन हेबिटाटको इन्क्लुसिभ डिसेन्ट्रलाइज्ड सेनिटेसन एन्ड अर्बन ट्रान्सफर्मेसन कार्यक्रममा सहभागी हुन सचिव आचार्य नेतृत्वको टोली भारतको उडिसा गएको थियो। आचार्यसँग मन्त्रालयका सहसचिवहरू मीना श्रेष्ठ र अर्जुन गौतम खानेपानी तथा ढल निकास विभागमा विभागका महानिर्देशक कमलराज श्रेष्ठ सिनियर डिभिजन इन्जिनियरहरू रविन्द्र पोखरेल रञ्जित ओझा र देवेन्द्र झा तत्कालीन खानेपानी मन्त्रीका छोरा स्वकीय सचिव सुनिल अधिकारी भारत भ्रमणमा गएको जनाइएको छ। अर्थमन्त्री वर्षमान पुरले भारतीय अर्थतन्त्रबाट लाभ लिने नीतिमा सरकार रहेको बताउनु भएको छ। भारतीय उद्योग परिसंघ प्रतिनिधिमण्डलसँग बुधबार भएको भेटमा उहाँले भारतीय अर्थतन्त्रबाट लाभ लिने गरी नीति बनाइने बताउनुभयो। भारतीय अर्थतन्त्र राम्रो हुँदा नेपालको अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पर्ने उहाँको भनाइ रहेको छ। भारतको आर्थिक वृद्धि अघिल्लो वर्ष पनि राम्रो थियो, यो वर्ष पनि राम्रो हुने देखिएको छ। भारतीय अर्थतन्त्र सुधार हुँदा 1 हदसम्म नेपालमा पनि त्यसको प्रभाव राम्रो पर्छ उहाँको भनाइ रहेको छ। उहाँले सन् 2008 आर्थिक मन्दी र कोरोना महामारीका बेला भारतीय अर्थतन्त्र नबिग्रिएका कारण नेपाली अर्थतन्त्र मन्दीको प्रभावबाट छिट्टै सुधारिएको पनि बताउनुभयो। मन्त्री पुनले नेपालमा थप लगानी मैत्री वातावरण बन्दै गएकाले लगानी ल्याउन पनि सबैमा अपिल गर्नुभएको छ। संसदमा विचाराधीन संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन सहित भारत गरी विश्वसनीय सत्य निरूपण आयोग गठन गर्नुपर्ने माग गर्दै आम द्वन्द पीडित समुदायले जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि धर्ना दिएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 टिआरसी विधेयकमाथि संसदीय समितिमा छलफल चलिरहेको अवस्थामा आम द्वन्द पीडित समुदायले सरकारलाई चाँडो कानुन निर्माणका लागि दबाब दिएको जनाइएको छ। आम द्वन्द पीडित समुदायकी उपाध्यक्ष रिता कार्कीले प्रधानमन्त्रीकै कारण कानुन नबनेको भन्दै आक्रोश पोख्दै भन्नुभयो, सर्वोच्च अदालतको आदेशलाई समेत व्यवस्था गर्ने सरकारले हाम्रो पीडा कान खोलेर सुन्ने कि नसुन्ने उहाँको प्रश्न छ। 2062-63 द्वन्दको नेतृत्व गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई उहाँले भन्नुभयो, तपाईँ अहिले पनि सरकारको कुर्सीमा बसेर खुट्टा घुमाउँदै भन्नुहुन्छ केही तत्त्वले मलाई मुद्दा अगाडि बढाउन दिएका छैनन् भनेर। तपाईँलाई यो मुद्दा अगाडि बढाउन कुन चाहिँ तत्त्वले दिएन? त्यतिखेर द्वन्द गराउन तपाईँलाई सबै तत्त्वले दियो, अहिले मुद्दा अगाडि बढाउन तपाईँलाई रोक्ने कुनै कारण छैन उहाँको भनाइ छ। तत्कालीन द्वन्दमा 17 नागरिकको ज्यान गएको, कयौँ नागरिक बेपत्ता पारिएको, ठुलो
ठूलो संख्यामा महिलाहरूले बलात्कार जस्तो जघन्य अपराधको शिकार बन्नु परेको द्वन्दमा घाइते भएकाको अवस्था कठिन रहेको स्मरण गराउँदै कार्कीले प्रधानमन्त्री दाहालले मात्रै सरकारमा पुगेर रझाइ गरिरहेको आरोप लगाउनुभयो। उहाँले पीडितको समस्या समाधानका लागि प्रधानमन्त्रीले तत्काल पहल गरी संक्रमणकालीन न्यायलाई टुङ्ग्याउनु पर्ने माग पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीज्यू, तपाईँले द्वन्द्व गराई आम नागरिकलाई मारेर देशमा परिवर्तन त ल्याउनुभयो, तर कैयौँले द्वन्द्वको घाउ लिएर सकस पाइरहेका छन्। प्रधानमन्त्रीज्यू, छिटोभन्दा छिटो सत्यनिर्भर आयोग गठन गरेर सर्वोच्चको आदेशलाई मानेर तपाईँले शहीद परिवार, घर जग्गा लुटिएका तथा बलात्कृत भएका दिदीबहिनी एवं बेपत्ता पारिएका नागरिकको परिवारलाई न्याय अब कहिले दिने, उहाँको प्रश्न रहेको छ। उनीहरूले परिपूर्ण सम्बन्धी प्रभावकारी नीति र कानुन निर्माण गर्नुपर्ने सर्वोच्चको फैसला बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिर्भर तथा मेलमिलाप आयोग ऐन संशोधन गर्नुपर्ने, सशस्त्र द्वन्द्वकालीन अपराध विरुद्धका उजुरीहरू दर्ता र अनुसन्धान गर्नुपर्ने, द्वन्द्व पीडित परिवारका बालबालिकालाई उच्च शिक्षाको व्यवस्थासँगै रोजगारी दिनुपर्ने लगायतका विविध माग राखेर उनीहरूले प्लेकार्ड बोकेर धरना दिएका थिए। पोखरा महानगरपालिका 32 लामेआलमा रहेको ल्यान्डफिल साइटमा 4 दिनदेखि आग लागि हुँदा भोर सडकमै थुप्रिएको छ। 4 दिनदेखि ल्यान्डफिलमा देखिएको आगो फैलन्दै गएर नियन्त्रण गर्न समेत गाह्रो भएपछि भोर विसर्जन रोकिएको। सुरुमा सानो रूपमा देखिएको आगो भित्रभित्र फैलन्दै गरेको र हावाहुरीली झन बढ्दै गएपछि पोखरा महानगरको दमकल समेतले नियन्त्रण गर्न नसकेको सरसफाई शाखा प्रमुख कल्पना भराले जानकारी दिनुभयो। पोखराका 2 दमकल 3 दिनदेखि आगो नियन्त्रण गर्न लागेको भए पनि नसकेको र ल्यान्डफिल नजिकैको च्याउ फर्ममा समेत आगो सल्किएको वडा नम्बर 32 अध्यक्ष अक्कल बहादुर कार्कीले जानकारी दिनुभयो। फर्मको एउटा टनेल सहित पराल झलेर नष्ट भएको र किसानले लाखौंको क्षति बिहोरीको वडा अध्यक्ष कार्कीको बनाई छ। फोहोर मैला व्यवस्थापन शाखाकी बरालले आगलागीका कारण ल्यान्डफिल साइटमा फोहोर लैजान नसक्दा सडकबाट उठ्न नसकेको बताउनु भयो। उहाँले ल्यान्डफिल्डमा आगोका कारण लैजान नसकेको फोहोर फाल्ने गाडीमा समेत भरिएपछि सडकबाट नउठेको उहाँको बनाई छ। आगो निभाउन माटोले पुर्ने दमकलबाट पानी फाल्ने गरिएको र नियन्त्रण हुने क्रममा रहेकाले बिहिबार फोहोर उठ्ने उहाँले बताउनुभयो। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 2 भैँसकुण्डा भन्ने स्थानमा गाउँ खेतमा आग लागि भएको छ। आगोमा झलेर करिब 3 खेतको गाउँ नष्ट भएको छ। बुधबार मध्याह कम्बाइन मेसिनको सहायताले गाउँ काट्ने बेला खेतमा आगो सल्किएको थियो। आगो अनियन्त्रित भएपछि गाउँ काट्ने मेसिन पनि पूर्ण रूपमा जलेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता एवं डिएसपी हरि ओलीले 5 किसानको करिब 3 खेतको गाउँ झलेर नष्ट भएको बताउनुभयो। बुधबार मध्याह 12:15 प्रहरीको टोली आगो निभाउन खेतमा खटिएको र स्थानीयको सहयोगमा 12:45 नियन्त्रणमा लिएको उहाँले बताउनु भएको छ। आगो निभाउन दमकलको समेत प्रयोग गरिएको थियो। प्रहरीले आग लागेको कारण खोल्न नसकेको जनाएको छ। स्थानीयले 81 आगो सल्किएको भनेका छन्। आग लागेको कारणबारे हामी अनुसन्धान गर्दैछौँ, डिएसपी ओलीले भन्नुभएको छ। भित्राउन ठिक्क परेको गाउँ खेतमै जलेर नष्ट भएपछि किसानहरू भने मर्कामा परेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले नागरिकको स्वच्छ तथा स्वस्थ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराएको छ। विगत केही वर्षदेखि नेपाल वायु प्रदूषित हुने देशहरूको विश्वव्यापी सूचीको अग्रस्थानमा परिरहेको र यो वर्ष पनि उक्त सूची दोहोरिन गएकाले नागरिकको स्वास्थ्यमा पर्न सक्ने असरप्रति आयोगले गम्भीर ध्यान आकर्षण गराएको छ। प्रारम्भिक अनुगमनका क्रममा नेपालमा स्थापित वायु गुणस्तर मापन गर्ने 27 संयन्त्र मध्ये 15 संयन्त्रले काम नगरेको जानकारी प्राप्त भएको आयोगको विज्ञप्तिमा जनाइएको छ। नेपालको संविधानको धारा 30 स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा उल्लेख गर्दै प्रत्येक नागरिकलाई स्वच्छ र स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको व्यवस्था गरिएको आयोगले स्मरण पनि गराएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न विधाका 10 श्रष्टालाई प्रज्ञा पुरस्कार 2080 प्रदान गरेको छ। काठमाडौँमा कार्यक्रमको आयोजना गरी प्रतिष्ठानले खगेन्द्र संग्रौला, मोहन विक्रम सिंह, शान्ता श्रेष्ठ, घनश्याम शर्मा पौडेल, कृष्ण गौतम, प्राध्यापक डाक्टर देवी प्रसाद गौतम, वम दिवान, राजव गङ्गा कर्मचार्य र पदम विश्वकर्मालाई पुरस्कृत गरेको हो। प्रज्ञाका पुरस्कारहरूमा अनुवादतर्फ संग्रौला, दर्शन महासिंह, सामाजिक शास्त्रतर्फ श्रेष्ठ, संस्कृति लोकवार्ता र मौखिक इतिहासमा पौडेल र समालोचना तथा साहित्य इतिहास पुरस्कारमा कृष्ण गौतम दिएको जनाइएको छ। त्यस्तै भाषामा प्राध्यापक डाक्टर गौतम, साहित्यमा पद्यतर्फ दिवान, गद्यतर्फ राजव, बाल साहित्यमा कर्मचार्य र अन्तर्देशीय पुरस्कार पदम विश्वकर्मालाई प्रदान गरिएको जनाइएको छ। प्रत्येक 10 विधामा वर्षेनी दिँदै आएका यी पुरस्कारमा सम्मान पत्र सहित जनाई 1 लाख रुपियाँ राशि रहेको छ। वितरण कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति भोपाल राईले प्रतिष्ठान ओहदावाला औपचारिकताबाट बिस्तारै हटिरहेको बताउनु भएको छ। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। भरत ताल निर्माण गर्न लगाएर चर्चामा आएका उनको आमदानी र खर्चको हिसाब निकाल्दा 5,33,53,189 बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्दै विशेष अदालतले काठमाडौँमा बुधबार मुद्दा दर्ता गरेको छ। थापाले नगर प्रमुखका रूपमा सार्वजनिक सेवा प्रवेश गरेको 2074 असोज 7 गत माघ 29 गतिसम्मको अनुसन्धान गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उनले लगानी र सम्पत्ति 13
20 लाख 3,391 रुपियाँ देखिँदा 7,86,50,000 रुपियाँको मात्र वैधानिक स्रोत खुल्न आएको आयोगले जनाएको छ। मुद्दामा आयोगले थापाकी श्रीमती रेश्मी कुमारी घिमिरी थापा, भाइ रामकुमार थापा र बुहारी द्वारिका राउतलाई पनि प्रतिवादी बनाएको जनाइएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 स्थित तारेभिर जंगलमा स्थानीय 18 वर्षीय सुषमा लामाको हत्या गरेको आरोपमा पक्राउ परेका युवक भूरपक्षका लागि कारागार चलान भएका छन्। सुषमाको हत्या गरी सब गाडीको आरोपमा पक्राउ परेका सोही ठाउँका 21 वर्षीय रूपेन्द्र लामा कारागार चलान भएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तीर्थराज केसीको झुलासले उनलाई कारागार चलानको आदेश गरेको। गत फागुन 24 गते दिउँसो 4:30 बजेतिर तारेभिर स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा दुईवटा हात मात्रै देखिएको र अन्य भाग पुरिएको अवस्थामा मानिसको शव रहेको भन्दै प्रहरीले खबर गरेको थियो। उक्त शव सुषमाको भन्दै आफन्तले शनाखत गरेपछि प्रहरीले अनुसन्धान गरेको थियो। अनुसन्धानकै क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रूपेन्द्रलाई हत्या आरोपमा चैतको 3 गते पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा रूपेन्द्रले सुषमालाई एकतर्फी प्रेम गर्ने गरेको खुलासा भएको थियो। आफूले प्रेम गर्दा पनि सुषमाले वास्ता नगरेको भन्दै सोही रिसमा योजना बनाएरै रूपेन्द्रले हत्या गरेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सुमेन्द्र सिंह राठौरले बताउनुभयो। हत्यापछि बाटोबाट करिब 50 मिटर तल लगेर रूपेन्द्रले शव गाडेका थिए। प्रहरीले रूपेन्द्रको घरबाट शव गाड्न प्रयोग भएको कुटो बोक्न प्रयोग गरेको झोला, सुषमाको किताब र मोबाइल समेत बरामद गरेको थियो। सुषमा माघ 22 घरबाट कलेज गएदेखि फर्किएकी थिएनन्। 1 महिनापछि फागुन 24 उनको शव भेटिएको थियो। शेयर बजार परिसूचक नेप्सेमा बुधबार दोहोरो अङ्कको गिरावट आएको छ। 10.71 अङ्कले घटेको नेप्से परिसूचक 2025.30 बिन्दुमा कायम रहेको छ। उत्पादन तथा प्रशोधन बाहेक 11 उपसूचकमा आएको गिरावटले परिसूचक घटेको। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 66 करोडले घटेको छ। बुधबार 86,96,918 कित्ता सेयर किनबेच हुँदा रकम 3,48,56,00,000 रुपियाँमा सीमित रहेको छ। मङ्गलबार 97,89,416 कित्ता सेयर 4,14,37,00,000 रुपियाँमा किनबेच भएको थियो भने साताको पहिलो दिनको कारोबार रकम 4,25,66,00,000 रुपियाँ थियो। 13 उपसमूहमा व्यापार 1.4 छ र उत्पादन तथा प्रशोधन 0.13% बढोत्तरी छ। अन्य सबै उपसमूह घटेका छन्। सर्वाधिक फाइनेन्स उपसमूह 2.50% छ। बुधबार 176 कम्पनीको सेयर मूल्य घट्दा सेयर लगानीकर्तालाई नोक्सान भएको छ। 63 कम्पनीको मात्रै सेयर मूल्य बढेको छ। 6 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। सेयर मूल्य बढेका कम्पनीमा मान्डु हाइड्रो पावर र खानीकोला हाइड्रो पावर रहेका छन्। बुधबार उच्च कारोबार हुनेमा हिमालयन री इन्सुरेन्स पहिलो नम्बरमा आएको छ। हिमालयनको सेयर 12,54,00,000 रुपियाँको किनबेच भएको छ। त्यस्तै गोर्खाज फाइनेन्सको 11,12,00,000, नेपाल फाइनेन्सको 9,77,00,000 र पोखरा फाइनेन्सको सेयर 9,76,00,000 रुपियाँको किनबेच भएको जनाइएको छ। सेयर मूल्य गर्दा सर्वाधिक नोक्सानीमा सिङ्गटी हाइड्रो पावरका लगानीकर्ता रहेका छन्। उक्त कम्पनीको सेयरमा नकारात्मक सर्किट लागेको छ। त्यस्तै वैन नेपाल लघुवित्त, एनआइसी एसियल सेलेक्ट फन्ड 30, मनकामना स्मार्ट लघुवित्त, सबैको लघुवित्त लगायतका सेयर मूल्य घटेको जनाइएको छ। दक्षिण कोरियाली नागरिकहरूले संसदीय निर्वाचनका लागि राष्ट्रिय सभाका 300 सदस्यहरूका लागि मतदान गरेका छन्। स्थानीय समय अनुसार बुधबार सुरु भएको निर्वाचनमा 14,259 मतदान केन्द्रमा 12 घण्टासम्म राष्ट्रिय निर्वाचन चलेको थियो। लगभग 44.28 मिलियन योग्य मतदाताहरू मध्ये लगभग 23.34 मिलियनलाई गत हप्ताको प्रारम्भिक मतदानपछि मुख्य मतदानमा आफ्नो मत हाल्न अनुमति दिएको थियो। गत शुक्रबार र शनिबार भएको प्रारम्भिक मतदानमा 31.28% कीर्तिमानी उच्च रहेको थियो। यो अघिल्लो 2020 संसदीय चुनावमा भएको 26.96% तुलनामा उच्च रहेको थियो। राष्ट्रव्यापी चुनावका लागि 2014 स्थानीय चुनावमा प्रारम्भिक मतदान पहिलोपटक अपनाइएदेखि कुनै पनि संसदीय चुनावका लागि सबैभन्दा बढी मतदान भएको थियो। विदेशमा बस्ने घरेलु मतदाताहरू बीच अप्रिल 1-6 जारी रहेको विदेशी मतदानको संख्या 62.8% नयाँ उचाइमा पुगेको छ। सन् 2012 विदेशी मतदान सुरु भएको जनाइएको छ। इरानका विदेश मन्त्री हुसेन अमिर अब्दुल्लाह ह्यानले इजरायलले दमास्कस स्थित आफ्नो वाणिज्य दूतावासमा गरेको आक्रमणको आवश्यक जवाफ दिने बताउनु भएको छ। सिरियाली विदेश मन्त्री फैसल मिकदादसँगै दमास्कसमा पत्रकार सम्मेलनमा उहाँले घटनाका लागि अमेरिकालाई दोष दिनुभयो। इस्लामिक रिभोल्युसनरी गार्ड क्रप्स IRGC वरिष्ठ नेताहरूको मृत्यु भएको आक्रमणका लागि अमिर अब्दुल्लाह ह्यानले अमेरिकालाई जिम्मेवार ठहराउनु भएको। उहाँले दमास्कस स्थित इरानी वाणिज्य दूतावासमा इजरायली आक्रमणको संयुक्त राज्य अमेरिका र दुई युरोपेली देशहरूको निन्दा नगर्नुले वासिङटनको संलग्नतालाई गरेको बताउनु भयो। आफ्नो पक्षका लागि मेकदादले दमास्कसमा इरानी वाणिज्य दूतावासमा इजरायली आक्रमणलाई अन्तर्राष्ट्रिय कानून मानवताका सबै मूल्यहरूको उल्लङ्घनको रूपमा आलोचना गर्नुभएको छ। सिरियाली विदेश मन्त्रीले यस क्षेत्रमा द्वन्द्व प्रत्येक मिनटमा विस्तार भइरहेको चेतावनी दिनुभएको छ। अप्रिल 1 इरानी वाणिज्य दूतावासमा इजरायली हमलापछिको पहिलो भ्रमणका लागि अमिर अब्दुल्ला हियान दमास्कस पुग्नु भएको हो। आक्रमणमा इस्लामिक रिभोल्युसनरी गार्ड कोरका वरिष्ठ नेताहरू मारिएको जनाइएको छ।
लेबनान र साइप्रसले सिरिया शरणार्थी संकटको समाधान खोजेर दुवै देश र पूर्वी भूमध्य सागरमा बलियो सम्बन्ध कायम राख्ने र सुरक्षाको संरक्षण गर्न आफ्नो उत्सुकतालाई जोड दिने बताएको छ। साइप्रसका राष्ट्रपति निकोस क्रिस्टोडोलाइड्स र लेबनानी प्रधानमन्त्री नाजिब मिकाती लेबनानी सरकारलाई थप सहायता प्रदान गर्न र विस्थापित सिरियालीहरूलाई आफ्नो मातृभूमि फर्कन प्रोत्साहित दिनका लागि व्यवहारिक रूपरेखा स्थापना गर्न युरोपेली संघसँग काम गर्न सहमत भएको बताइएको छ। साइप्रसका राष्ट्रपति सिरियाली शरणार्थी संकट समाधान गर्ने उपायहरू लेबनान र साइप्रस दुवैमा यसको असरलाई सम्बोधन गर्नका लागि लेबनान पुगेको समाचार छ। मिकातीले लेबनान र साइप्रसले अवैध आप्रवासनका कारण सामना गर्ने चुनौतीलाई सम्बोधन गर्न साझा चासो रहेको र सामुद्रिक सीमाना नियन्त्रण गर्न संस्थाहरूलाई सक्षम बनाउन सहयोगको सम्भावना रहेको बताउनुभयो। मिकातीले युरोपेली संघ र बाँकी अन्तर्राष्ट्रिय समुदायलाई नयाँ कदम चाल्न र सिरिया प्रतिको आफ्नो नीतिमा पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। आफ्नो पक्षको क्रिस्टोडोलिड्सले साइप्रसले लेबनानमा शरणार्थी मुद्दाको संवेदनशीलता र लेबनानलाई यी चुनौतीहरूको सामना गर्न मद्दत गर्न युरोपेली संघ र अन्तर्राष्ट्रिय फोरमहरूलाई दबाव दिएर अन्तिम समाधान खोज्ने बताउनुभयो। लेबनान सरकारले करिब 20 लाख सिरियाली शरणार्थीहरूको अनुमान गरेको जनाइएको छ। दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिताको उपाधि पुरुषतर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लब र महिलातर्फ जाउला खेल व्हीलचेयर स्पोर्ट्स क्लबले जितेका छन्। नेपाल स्पाइन रेकर्ड इन्जुरी खेलकुद संघ NSCISA को आयोजनामा त्रिपुर स्तर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवडलमा सम्पन्न फाइनलमा पुरुषतर्फ विभागीय डर्बीमा आर्मीले सहस्त्र प्रहरीबलको APFलाई र महिलातर्फ जेड भ्यू SCले स्पाइनल कर्ड इन्जुरी नेटवर्क नेपाललाई पराजित गर्दै उपाधि जितेको जनाइएको छ। पुरुषतर्फ निकै नै रोमाञ्चक भनेको खेलमा आर्मीले APFलाई 21-17 पराजित गर्यो। आर्मी र APF पुल एमा सँगै थिए। पुल एबाट आर्मी विजेता र APF उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेका थिए। पुलको खेलमा पनि आर्मीले APFलाई 26-21 स्कोरले पराजित गरेको थियो। आर्मीले सेमी फाइनलमा VIAमाथि 36-17 स्कोरको फराकिलो जित हासिल गर्दै फाइनलमा स्थान सुरक्षित गराएको। APF पनि प्रतिस्पर्धात्मक खेलमा SCINNलाई 20-19 स्कोरले पराजित गर्दै फाइनलमा पुगेको। प्रतियोगितामा SCINN तेस्रो भएको छ। SCINNले तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा BIAलाई 17-16 स्कोरले पराजित गरेको छ। महिलातर्फको सेमी फाइनलमा BIAलाई 14-0 स्कोरले पराजित गर्दै जेड भ्यू SC फाइनलमा पुगेको छ। फाइनलमा ZBUSCले SCINNमाथि 18-7 स्कोरको सहज जित दर्ता गरेको छ। SCINNले सेमी फाइनलमा विनमाथि 14-4 स्कोरको सहज जित हासिल गर्दै फाइनलमा स्थान बनाएको थियो। VIA भने तेस्रो बन्यो। तेस्रो स्थानका लागि भएको भिडन्तमा विनलाई VIAले 6-0 स्कोरमा सहजै पराजित गर्यो। प्रतियोगिताको विजेता टोली आर्मी र ZBUSCले 50-50,000 पुरस्कार प्राप्त गरेका छन्। उपविजेता टोली APF र SCINNले 40-40,000 रुपियाँ पुरस्कार प्राप्त गरे। त्यस्तै तेस्रो हुने SCINN र BIAले 30-30,000 पुरस्कार प्राप्त गरे। मोस्ट भ्यालुएबल प्लेयर पुरुषतर्फ आर्मीका रामबहादुर तामाङ र महिलातर्फ जेड भ्यू SCका राजनी राई घोषित भएका छन्। यस्तै पुरुषतर्फ आर्मीका रमेश खत्री र महिलातर्फ जेड भ्यू SCकी तुलसा मगर हाई स्कोरर रहेका छन्। खत्रीले फाइनलमा 8 र मगरले 6 स्कोर गरेका थिए। चारैजनाले 25-25,000 रुपियाँ पुरस्कार प्राप्त गरेको जनाइएको छ। नेपालका धावक गोपीचन्द्र पार्खीले लन्डन म्याराथनमा प्रतिस्पर्धा गर्नुहुने भएको छ। यस संस्करणको लन्डन म्याराथन आगामी अप्रिल 21 सुरु हुँदैछ। 13 दक्षिण एसियाली खेलकुद सागमा 5,000 मिटर दौडमा स्वर्ण पदक विजेता गोपीचन्द्रले यसपटक नेपालको तर्फबाट चुनौती प्रस्तुत गर्ने जनाइएको छ। त्यसका लागि धावक गोपीचन्द्र शुक्रबार बेलायत प्रस्थान गर्दै हुनुहुन्छ। बुधबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपालगञ्ज म्याराथनका अध्यक्ष TS ठकुरी लगायतले गोपीलाई विदाई गर्नुभयो। उहाँ 9 धारा नेपालगञ्ज म्याराथनको उपाधि जित्दै गोपी लन्डन म्याराथनका लागि छनौट हुनुभएको। नेपालगञ्ज म्याराथनले नेपाल रन युकेको सहकार्यमा विजेतालाई लन्डन म्याराथनमा सहभागिता निश्चित गरेको थियो। गत मङ्सिरमा नेपालगञ्ज म्याराथन विजेता गोपीचन्द्रले लन्डन म्याराथनको तयारी गरिरहनु भएको थियो। उहाँ APFका खेलाडी हुनुहुन्छ। नेपालबाट छनौट भएर पहिलोपटक कुनै पनि धावक लन्डन म्याराथनको इलाइटतर्फ प्रतिस्पर्धा गर्न लागेको पहिलोपटक। लन्डनको म्याराथनको विभिन्न विधामा गरेर 560,000 मानिस दौडिनेछन्। इलाइटमा भने करिब 50,000 धावक हुने जनाइएको छ। RC32 फुटबल एकाडेमी शहीद स्मारक सेडविजन लिगमा दोस्रो जित निकाल्दै शीर्ष स्थानमा उक्लिएको छ। सात बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा सुर्खेतको RC32ले सर्लाहीको बागमती युवा क्लबलाई 3-0 पराजित गरेको। RC32को जितमा विवेक सन्तोषीले 2 तथा बबिन बोहराले 1 गोल गरे। बबिनले खेलको 10 मिनटमा गोल गर्दै RC32लाई अग्रता दिलाएका थिए। विवेकले 28 मिनटमा गोल गर्दै टोलीको अग्रता दोब्बर बनाए। 68 मिनटमा विवेकले व्यक्तिगत दोस्रो गोल गर्दै RC32लाई 3-0 जित दिलाएका हुन्। सुर्खेतको RC32ले पहिलो खेलमा खाली युवा क्लबलाई 1-0 हराएको थियो। लगातार दोस्रो जितपछि RC32ले 2 खेलबाट 6 अङ्क जोडेको छ। पराजित बागमतीको समान खेलबाट 3 अङ्क छ। बागमतीले पहिलो खेलमा सानेपा क्लबलाई 3-1 पराजित गरेको थियो।
कोशी प्रदेश हेटौडामा जारी अन्तरप्रदेश राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हेटौडा छस्थित गौरीटार बहुद्देश्य रङ्गशालामा भएको तेस्रो दिनको खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 2-0 गोल अन्तरले पराजित गरेको। खेलमा कोशी प्रदेशका निखिल तामाङ र अभिषेक भिकले एक एक गोल गरेका हुन्। खेलमा उत्कृष्ट प्रदर्शन गरेका कोशी प्रदेशका कमल खवास म्यान अफ द म्याच घोषित भएका छन्। बागमती प्रदेश खेलकुद विकास समितिको आयोजनामा बागमती प्रदेश सामाजिक विकास मन्त्रालयको व्यवस्थापनमा यो प्रतियोगिता भएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले डाक्टर कमल देवकोटाले दिएको हेल्थ टिप्स, सर्पले टोकेमा के गर्ने, के हो एन्टिभेनम, टोक्ने बित्तिकै के गर्नुपर्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नु होला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र आफन्तजनलाई पठाइदिनका लागि मेसेन्जरमा पठाइदिनु होला। सर्प दुई प्रकारका हुन्छन्, एउटा विषालु अर्को विषरहित। विषरहित सर्पले टोकेमा शरीरमा कुनै किसिमको हानि हुँदैन, विषालुले टोकेमा हुने ज्यान समेत जान सक्छ। नेपालमा गोमन करेत र भाइपर प्रजातिका सर्पले धेरैलाई टोक्ने गरेको पाइन्छ। गोमन र करेत सर्पले टोक्दा न्युरो टक्सिभेनममा असर गर्ने भएकाले मस्तिष्क र स्नायुमा प्रभाव पार्छ, जसका कारण मान्छेको मृत्यु हुने जोखिम धेरै हुन्छ। सर्पले टोकेपछि आँखा खोल्न गाह्रो हुने, आँखा लट्ठिने, खाना खान वा थुक निल्न गाह्रो हुन्छ। भाइपर सर्पमा हेमोटोक्सिन हुन्छ, जसले शरीरमा रगतलाई खराब गर्छ। टोकेको ठाउँ सुन्निने, समयमा उपचार भएन भने घाउ बढ्दै बढ्दै जाने हुन्छ र समयमा उपचार गरिएन भने हात खुट्टा काट्नुपर्ने वा अङ्ग अङ्ग हुने जोखिम बढी हुन्छ। नेपालमा सर्प दंशबाट हुने मृत्युमध्ये 90% धेरै मृत्यु करेत र गोमन सर्पको टोकाइबाट हुने गरेको पाइन्छ। त्यसो भए कुन सर्पले टोकेको हामीले कसरी थाहा पाउने त? सामान्यतया सर्पले टोक्न साथ थाहा पाउने एउटा तरिका भनेको सर्पले टोकेको ठाउँमा सर्पको दुईवटा दाँतको डाम देखिन्छ। टोकेको व्यक्तिले नजिकै सर्प देखेको हुन्छ, आफूले सियोले घोचे जस्तो आफूलाई सियोले घोचेको जस्तै अनुभव हुन्छ। गोमन कोब्रा यसले दिनमै टोक्छ, बिहान उज्यालो हुने बेला दिउँसो 12 बजेको आसपास र साँझ सूर्य अस्त हुने बेला टोक्ने जोखिम धेरै हुन्छ। यो सर्प चिन्न सजिलो छ, यसले टाउको उठाउँछ, फडा फुलाउँछ, फुवा फुवा गर्छ, धेरै विषालु हुन्छ। यस्तै अर्को करेत, यो सर्पले राति सुतिरहेको बेला टोक्न सक्छ, टोकेको पनि थाहा हुँदैन, बिहान उठ्दासम्म विष फैलिसकेको हुन्छ। सर्पले टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ। भाइपर सर्पको दाँत सानो हुने भएकाले यसले टोकेको ठाउँमा दुईवटा दाँतको डाम नदेखिन पनि सक्छ, टोकेको ठाउँमा निलो डाम वा रगत देखिन सक्छ। विष लागे पनि यो सर्पले टोकेर मृत्यु हुने जोखिम भने निकै कम हुन्छ। विषालु सर्पले टोक्दैमा सबैमा विष छोड्ने सम्भावना हुँदैन, करिब 80% विष छोडेको हुन्छ भने बाँकी 20% टोके पनि विष छोडेको हुँदैन। विषालु सर्पले टोकेर पनि विष नछोडेका कारण शरीरमा विष नफैलिएका केसलाई ड्राई बाइट भनेर भनिन्छ। यस्तो टोकाइमा परेका बिरामीहरूको स्वास्थ्यमा खासै समस्या हुँदैन। विष छोडेका केसमा भने बिरामी सिकिस्त हुन्छन्, समयमा उपचार पाएनन् भने मृत्यु पनि हुनसक्छ। यसको एउटा मात्रै उपचार हो एन्टिभेनम, यो बाहेक अरू कुनै उपचार छैन। त्यसो भए के हो त एन्टिभेनम? सर्पले टोक्दा वा टोकेको बिरामीको उपचारका लागि दिइने औषधिलाई एन्टिभेनम भनिन्छ। एन्टिभेनम दुई प्रकारका हुन्छन्, पोलो भ्यालेन्ट र मोनोभ्यालेन्ट एन्टिभेनम। पोलो भ्यालेन्ट एन्टिभेनम भनेको के हो? एउटाभन्दा बढी सर्पको विषको मिश्रण गरेर तयार पारेको छ भने त्यसलाई भनिन्छ पोलो भ्यालेन्ट एन्टिभेनम। यसमा गोमन करेत भाइपर इत्यादिका प्रजातिको आवश्यकता अनुसार एउटाभन्दा बढी सर्पको विष मिसाइन्छ। नेपालमा पनि यही पोलो भ्यालेन्ट एन्टिभेनमको प्रयोग गर्दै आएको छ। यो भारतबाट आयात गरिन्छ। नेपालमा पाइने एन्टिभेनममा कमन कोब्रु, कमन करेत, रसेल्स भाइपर र सस्केल भाइपर जुन नेपालमा पाइँदैन, यी चारवटा सर्पको विष मिसाएर पोलो भ्यालेन्ट पाइन्छ। यी चारवटा मध्ये सस्केल भाइपर नेपालमा पाइँदैन, तर भारतमा पाइने भएकाले यसमा पनि समावेश गरिएको। नेपालमा जुनसुकी सर्पले टोक्दा पनि यही पोलो भ्यालेन्ट एन्टिभेनम दिइन्छ। मोनोभ्यालेन्ट एन्टिभेनम यसमा कुनै एउटा निश्चित एक सर्पको विष मिलाएर बनाइन्छ। यसमा ठ्याक्कै जुन सर्पले टोकेको त्यही सर्पको मोनो एन्टिभेनम दिइन्छ। जस्तै गोमन सर्पले टोकेको छ भने गोमन सर्पकै मोनोभ्यालेन्ट एन्टिभेनम दिइन्छ, जुन नेपालमा प्रयोगमा छैन। नेपालमा एन्टिभेनम औषधिको उत्पादन भएको छैन। सर्पले टोकेको कति समयमा दिइन्छ एन्टिभेनम? सर्पले टोक्ने बित्तिकै एन्टिभेनम औषधि लगाइहाल्नु पर्दैन। सर्पले टोकेपछि लक्षण देखा परेमा मात्र पोलो भ्यालेन्ट एन्टिभेनम लगाइन्छ, किनभने सर्प अनुसार लक्षण ढिला चाँडो देखिन्छ। जस्तै गोमनले टोकेमा चाँडै लक्षण देखिन्छ भने करेत सर्पले टोक्दा ढिलो लक्षण देखा पर्न सक्छ। कति भाइल दिनुपर्छ? बिरामीको स्वास्थ्य अवस्था अनुसार पोलो भ्यालेन्ट एन्टिभेनलको भाइल फरक फरक हुन्छ। चिकित्सकले जाँच गरिसकेपछि बिरामीको आवश्यकता अनुरूप कसैलाई दुईवटा भाइल दिँदा नै निको हुन्छ भने औषधमा कसैलाई 30 भाइलसम्म दिनुपर्ने जनाइन्छ। मूल्य कति पर्छ? नेपाल सरकारले तोकिएका केही अस्पतालमा पोलो भ्यालेन्ट एन्टिभेनम निशुल्क पाइन्छ, तर अन्य स्वास्थ्य उपचार जस्तै बेडको चार्ज, बिरामीलाई अक्सिजन वा भेन्टिलेटरमा राख्नु परेमा त्यसको छुट्टै शुल्क लाग्ने गरेको जनाइएको छ। सर्पले टोकेमा
अथवा उपचार गर्न कता जाने नेपालका सबै अस्पताल र स्वास्थ्य केन्द्रमा सर्पदंशको उपचार हुँदैन मुख्यतः जिल्ला अस्पताल सरकारी अस्पताल तथा केही निजी अस्पतालमा यसको उपचार हुन्छ भने सेनाले पनि ठाउँ ठाउँमा आफ्नो ब्यारेकमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा ल्याएको छ त्यस्तै आर्मीले सञ्चालन गरिरहेको अस्पतालमा पनि उपचार हुन्छ एन्टिभेनम औषधि जुनसुकै फार्मेसी पसलमा सहजै किन्न पाइँदैन कसरी लगाइन्छ पोलोभ्यालेन्ट एन्टिभेनम अन्य परिका अन्य परिवारको नियोजनको सुई जस्तै सिधै छालामा दिइँदैन यस औषधिलाई स्लाइन पानीमा मिसाएर सर्पको टोकेको व्यक्तिलाई चढाइन्छ यसले शरीरभित्र प्रवेश गरेको विषलाई निष्क्रिय बनाउने काम गर्छ त्यसैले शरीरभित्र कति विष फैलिएको छ त्यो अनुसार भाइले चढाउनुपर्छ सर्पले टोक्न साथ अब के गर्ने त गाउँघरमा अहिले पनि सर्पले टोकेमा घरेलु उपचार नै गर्ने चलन बढी देखिन्छ सर्पले टोक्ने बित्तिकै टोकेको ठाउँभन्दा अलि माथि कपडाले वा अरू कुनै वस्तुले कसिलो गरी बाँध्ने सर्पले टोकेको ठाउँबाट मुखले चुसेर विष निकाल्ने धारिलो चिजले काटेर विष मिसिएको रगत फाल्ने जस्ता घरेलु उपचार गरिन्छ जुन एकदमै गलत हो यसले फाइदाभन्दा पनि हानि पुर्याउन सक्छ सर्पले टोकेमा यसको खास प्राथमिक उपचार नै छैन टोकेको ठाउँमा लगाउने पिआइभी प्रेसर इमुलाइजेसन ब्यान्डेजिङ नामकको ब्यान्डेज पाइन्छ जसले घाउलाई छोप्न र नहल्लाउन सहयोग गर्छ त्यसपछि तुरन्तै नजिकको अस्पताल वा स्वास्थ्य चौकीमा पुर्याउनुपर्छ तर त्यो समयभित्र सर्पले टोकेको व्यक्तिलाई अस्पताल पुर्याउन नसकेमा भने बचाउन मुस्किल पर्न सक्छ सर्पले टोकेपछि स्वास्थ्य संस्थामा त पुर्याइयो तर त्यहाँ त्यसको उपचार हुन्छ कि हुँदैन भन्ने कुरा सर्वसाधारणलाई थाहा नहुन सक्छ यस्तो अवस्थामा बिरामीको अवस्था झन् गम्भीर हुनसक्छ सर्पले कुन भागमा बढी टोक्छ सर्पले प्रायः शरीरको तल्लो भागमा टोकेको देखिन्छ हात खुट्टा कम्मर ढाड छाती टाउको जुनसुकै ठाउँमा सर्पले टोक्न सक्छ टाउको र घाँटीमा टोकेमा विषले चाँडै असर गर्छ जसका कारण मृत्यु हुने जोखिम पनि धेरै हुन्छ दर्शक महानुभाव आज हामीले यहाँहरूलाई सर्पले टोकेमा के गर्ने एन्टिभेनम के हो कसरी दिइन्छ कति दिइन्छ कसरी हामीले चाहिँ सुरक्षित हुने र सर्पले टोकिहालेमा तुरुन्त के गर्ने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सबै नेपालीहरूमा पुर्याउनको लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला इष्टमित्र र आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला हवस् त दर्शक महानुभाव समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला समाचार पार्टी .com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ पलपलको न्युज अपडेटका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस् नमस्कार